गुड मर्निंग डिएक्सन अनि नमस्ते आज यहाँहरुलाई स्वागत गर्न चाहन्छु र सँगसँगै आज मेरो यहाँ बत्ती लाइन नभएको कारणले म आफै भिडियो अफमा छु र सँगसँगै आज को कार्यक्रम एकदमै भनौँ न सदाको कार्यक्रम भन्दा अलिकति फरक बनाउने हामी प्रयास गर्दैछौँ र जतिजना जहाँबाट जसरी तपाईँहरू जोडिरहनु भएको छ यहाँहरूको चाहिँ भनौँ न बाक्लो उपस्थितिलाई एकदमै हामी स्वागत गर्न चाहन्छौँ र सँगसँगै तपाईँहरू जहाँ जहाँबाट जोडिनु भएको छ आज हामीले पाँचवटा प्रोडक्टको बारेमा हामी सेयरिङ गर्ने हामीले तपाईँहरूलाई जुन आज कोसिस गर्नेछौँ र आज प्रोडक्टको बारेमा सेयरिङ गरिरहँदाखेरि हामीले एक एकजना लिडरहरूलाई हामीले लिने प्रयास गर्नेछौँ र एक एकजना लिडरहरूलाई लिने क्रममा यहाँहरू जो पनि पढ्न सक्छ होइन यसकारणले गर्दाखेरि एउटा प्रोडक्टको बारेमा र त्यो प्रोडक्टको चाहिँ तपाईँको चाहिँ सेयरिङ गर्नुपर्ने हुन्छ जति तपाईँको तपाईँसँग एक्सपिरियन्स छ त्यो प्रोडक्टले के गर्न सकिन्छ र त्यो प्रोडक्टको बारेमा तपाईँहरूले चाहिँ आफ्नो अनुभवहरू सेयरिङ गर्न सक्नुहुनेछ र यस कारणले गर्दाखेरि जतिजना नयाँ साथीहरू जोडिनु भएको छ नयाँ साथीहरूलाई पनि एकदमै
चैतन्यताका साथ बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र सँगसँगै आजको कार्यक्रमलाई पनि हामीले एकदमै बेस्ट बनाउने हामी प्रयास गर्नेछौँ र आजको कार्यक्रम बेस्ट बनाइरहँदाखेरि हाम्रो आजको कार्यक्रम पनि प्रमोद तमाङ अफिसियल फेसबुक पेजबाट लाइभ भइरहेको छ र यो लाइभ भइरहँदाखेरि हामीले पाँचवटा प्रोडक्टको बारेमा हामीले एकदमै ध्यान दिएर सेयरिङ गर्नुहोला किनभनेदेखि हामी चाहिँ भनौँ न सेयरिङ गर्ने बेलामा यो आम पब्लिकले हेर्नुहुन्छ र आम पब्लिक सँगसँगै तपाईँको चाहिँ यो सदाबहार यो भिडियो रहिरहने भएको कारणले गर्दाखेरि चाहिँ आरजिजिएल अर्थात् मसरुम पाउडर अनि त्यस पछाडि स्प्रोलिना त्यस्तै गरेर मोरन्जी जुस र त्यस्तै गरेर गानोजी टुथपेस्ट र त्यस्तै गरेर डिएक्सन लिङजी ब्ल्याक कफीको बारेमा हामी सेयरिङ गर्नेछौँ सँगसँगै हामीले यो एउटा एउटा प्रडक्टको बारेमा सेयरिङ गर्नेछौँ र एउटा एउटा प्रडक्टको सेयरिङ गर्ने क्रममा मैले यहाँनिर चाहिँ एउटा सम्भवतः हामी डायमन्डदेखि माथि हुनुहुने सर मिस म्याडमहरूले चाहिँ आफ्नो पोजिसन राखेर नाम राख्नुभयो भने अत्यन्तै प्रभावकारी हुनेछ किनभनेदेखि नाम देखिरहेको हुन्छ नाममा क्लिक गर्दाखेरि सर म त भर्खर जोइन गरेको हुँ भन्दाखेरि अलिकति लाइभमा पनि अलिकति चाहिँ भनौँ न चाहिँ अलिकति जुन लाइभमा हेर्नुहुने जति पनि डिएक्सन गर्न चाहनुहुने मित्रजनहरूको लागि अलिकति खिन्न हुन जान्छ यस कारणले गर्दाखेरि चाहिँ एकदमै मैले फेरि तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ तपाईँहरू चाहिँ यो कुरालाई एकदमै ख्याल गर्नुहोला भन्न चाहन्छु र हामी आजको कार्यक्रमलाई एकदमै अगाडि बढाउने नै छौँ र बढाइरहँदाखेरि जतिजना जहाँबाट जोडिनु भएको छ यहाँहरू एकदमै तयारी अवस्थामा रहनुहोला अब जतिजना हुनुहुन्छ तपाईँहरूको नाममा मैले एनाउन्समेन्ट गर्नेछु नाम एनाउन्समेन्ट सँगसँगै म्युट अनम्युट गर्नेछौँ सँगसँगै तपाईँहरूको चाहिँ भनौँ न भिडियो ओपन गरेर बस्नुहोला यो पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै आज तपाईँहरूले चाहिँ जुन सेयरिङ गर्ने तपाईँहरूको भागमा के पर्छ त अब सुरुमा आरजिजिएल अथवा मसरुम पाउडर है आरजिजिएल र मसरुम पाउडर एउटै रहेको छ त्यो एकजनाले सेयरिङ गर्नेछ र त्यस पछाडि गएर हामी स्प्रोलिनाको बारेमा सेयरिङ गर्नेछौँ र त्यस्तै गरेर हामी चाहिँ भनौँ न डिएक्सन मोरन्जी जुस अथवा मोरिन्टा सिटाफोलिया नोनी भनेर पनि चिनिन्छ र त्यस्तै गरेर गानुजी टुथपेस्ट र त्यस्तै गरेर डिएक्सन लिङजी ब्ल्याक कफी यो पाँचवटा प्रडक्टको बारेमा सेयरिङ गर्नेछौँ सेयरिङ गराउनेछौँ सम्भवतः सबैजनाले चाहिँ सकेसम्म डायमन्डदेखि माथिका चाहिँ मित्रजनहरूले आफ्नो जे भनौँ न पोजिसन राख्नुहोला किनभनेदेखि सम्भवतः किनभने यो पाँचवटा प्रडक्टको बारेमा हामीले एकदमै राम्रोसँग हामीले यहाँनिर जे भनौँ न सेयरिङ गऱ्यौँ भने नयाँ नयाँ साथीहरूलाई एउटा एक त राम्रो म्यासेज जानेछ र अर्को कुरा तपाईँले सेयरिङ गरिरहँदाखेरि तपाईँको चाहिँ कन्फिडेन्ट लेभल पनि बढ्नेछ र सँगसँगै तपाईँको कन्फिडेन्स सँगसँगै तपाईँको स्किललाई पनि एकदमै प्लस पोइन्ट हुनेछ र तपाईँको स्किललाई पनि तपाईँले एकदमै भरपूर मात्रामा तपाईँले चाहिँ तपाईँले फोकस गरेर बोल्नुहोला किनभनेदेखि यो एकदमै तपाईँको लागि चाहिँ यो सिक्ने ठाउँ पनि हो सिकाउने ठाउँ पनि हो बुझ्ने ठाउँ पनि हो बुझाउने ठाउँ पनि हो र यहाँबाट चाहिँ तपाईँले मैले नम्बर वान हुनै पर्छ भन्ने पनि छैन मैले यहाँबाट चाहिँ भनौँ न मैले राम्रो मार्क्स ल्याएर पास गर्नुपर्छ भन्ने पनि छैन तर तपाईँले चाहिँ मैले राम्रोसँग सेयरिङ गर्नुपर्छ राम्रोसँग चाहिँ मैले बोल्नुपर्छ राम्रोसँग सुन्नुपर्छ भन्ने एउटा तपाईँको धारणासहित चाहिँ तपाईँहरू जोडिनको लागि मैले अनुरोध गर्न चाहन्छु ओके अब म यहाँबाट अब डायमन्डदेखि माथि म खोज्ने जमर्को गर्दैछु ओके हाम्रो चाहिँ इएसटी फुल रसाइलीजी हुनुहुन्छ सुनिता शर्मा हुनुहुन्छ त्यस्तै गरेर राजकुमार पल हुनुहुन्छ त्यस्तै गरेर इएसटी शशि लिङ्गदेन हुनुहुन्छ वाव एक दुई तिन चार पाँच हाम्रो पाँचैजना छजना लिडरहरू जोडि
त्यस्तै गरेर नम्बर 5 मा ईडीडी पूर्व तमाङ सर हुनुहुन्छ भने तपाईहरु 5 जनाको चाहिँ आज सेसन रहेको छ मानिलिनुस् तपाईहरु चाहिँ भनौं न आजको चाहिँ भनौं न यो कार्यक्रम भनेको चाहिँ एउटा पार्टी प्यालेस भित्र 200 जनाको माहौलमा कस्तो हुन्छ होला तपाईले इमेजिनेसन गर्नु होला एकदमै तपाईले चाहिँ भनौं न हामी आज पार्टी प्यालेस भित्र अथवा एउटा होटलको चाहिँ भनौं न एउटा एकदमै भीआईपी चाहिँ भनौं न मिटिङ हलमा छौ सेमिनार हलमा छौ भनेर तपाईले चाहिँ फिल गर्नु होला तपाईहरुलाई फेरि पनि मैले अनुरोध गर्न चाहे ईएसटी शशिलिङ्गेन लिम्बुजी तपाईले हात उठाउनु होला त्यस्तै गरेर ईएसटी सुनिता शर्मा जी तपाईले पनि हात उठाउनु होला त्यस्तै गरेर ईएसटी बम बहादुर बुढाथोकी सर तपाईले पनि हात उठाउनु होला राइट ह्यान्ड है हात उठाउनु भनेको राइट ह्यान्ड चाहिँ तपाईहरुले जति पनि राइट ह्यान्ड गराएको थिए नि राइट ह्यान्ड भनेको त्यो समथिङ म तपाईले हात उठाएर देखाउने छु तपाईले जुन किसिमले तपाईले हात उठाउनु भएको थियो यसरी नै हात उठाउनको लागि अनुरोध गर्न चाहन्छु त्यस्तै गरेर ईएसटी फुल रसाइली सर र त्यस्तै गरेर ईडीडी पूर्व तमाङ सर ओके त्यसकारणले गर्दाखेरि तपाईहरुको यहाँ मेसेज मलाई बीचबीचमा आइराको छ तपाईहरुको मेसेज चाहिँ मैले हेर्न भ्याउदिन किनभने म यहाँ बोलिरहेको छु हैन कृपया तपाईले हात उठाइदिनु होला हाम्रो चाहिँ शशि लिङ्गदेन मिस तपाईले पनि हात उठाइदिनु होला तपाईले यति हात उठाइसकेपछि चाहिँ तपाईहरुको के हुनेछ त कन्फर्म है यो कन्फर्मको लागि हो कन्फर्मेसनको लागि हो आज एकदमै कार्यक्रम एकदमै आगो बाल्नु पर्छ आजको चाहिँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ 5 प्रोडक्टको बारेमा आज हामी शेयरिङ गर्नेछौँ है तपाईँलाई विश्वास लागेन भने तपाईँलाई म भिडियो ओपन गर्छु आज मेरो बत्ती लाइन्छ नि हेर्नुहोस् त म यी बत्ती बालेर बसिरहेको छु है यी मोबाइलको बत्ती बालेर मोबाइलबाट बत्ती बालेर बसिरहेको छु त्यो कारणले मैले भिडियो अफ गरेको छु किनभनेदेखि मैले चाहिँ भनौँ न 400 रुपियाँको चाहिँ जिबी किनेको छु यो 400 रुपियाँले चाहिँ एकदमै न्याय पाउनुपर्छ किनभनेदेखि चाहिँ आज जतिजना हुनुहुन्छ टोटली आजको एकदमै सम्झिदिनुहोस् 5-star होटेलको चाहिँ सेमिनार हलमा छौँ हामी मात्रै जम्मा टोटल जतिजना सबैजना हुनुहुन्छ जम्मा 400 रुपियाँको टिकट जम्मा 400 रुपियाँले सबैजना छिर्न पाउने 5 सेयरिङ गर्नेछन् ओके आजको कार्यक्रमलाई मैले एकदमै अगाडि बढाउन चाहे आजको कार्यक्रमको पहिलो गेस्ट म शशि लिङ्गदेन म्याडमलाई मिसलाई मैले अनुरोध गर्न चाहे शशि मिस तपाईँको लागि आजको चाहिँ टपिक तपाईँलाई आरजिजिएल अर्थात् तपाईँले स्प्रोलिन यसको बारेमा तपाईँले सेयरिङ गर्नु होला जस्ट एउटै मात्रै प्रोडक्ट ओके शशि मिस स्वागत छ तपाईँलाई गुड मर्निङ डिएक्सन हामी फेसबुकमा पनि लाइभमा छौँ एकदमै हामीले चाहिँ ध्यानपूर्वकले सेयरिङ गर्नको लागि म शशि मिसलाई अनुरोध गर्न चाहन्छु स्वागत छ शशि मिस आजको कार्यक्रममा हजुर नमस्ते गुड मर्निङ डिएक्सन सम्पूर्ण जति पनि यो जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अग्रज लिडरहरू साथमा हाम्रो डिएक्सन प्रेमी स्वास्थ्य प्रेमी सम्पूर्णमा मेरो अन्तर हृदयदेखि नै स्वागत साथमा सम्मान व्यक्त गर्दै मेरो आफ्नो छोटो परिचय मेरो नाम शशि लिङ्गदेन म मनसललमा कार्य छु र घर मेरो मरङ लारी र साथमा आज म फर्स्ट मलाई समय दिनुभएको छ त्यति मलाई स्पेसली आउन सक्छ तै पनि किनभने अब ड्युटीमा हुँदा हुँदै अलिकति बिजी व्यस्तता भए पनि समय दिइहाल्नु भएको छ हाम्रो अग्रज लिडर ईएसटी प्रमोद तामाङ सरलाई पनि अन्तर हृदयदेखि नै सम्मान व्यक्त गर्दै थोरै समय दिनुभएको छ थ्याङ्क यू सो मच र साथमा जति पनि जोडेर चुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु तपाईँ हामी सिक्ने सिकाउने क्रममा पनि किनकि तपाईँ हामीले गर्दै भन्दै जाँदाखेरि कोही कोही बेला बिजी पनि हुन सकिन्छ त्यस बेला कटिन पनि सक्छ यसमा पनि क्षमा चाहन्छु प्रवासको बसाइलाई चाहिँ अलिकति हामी बचेको समयमा सदुपयोग गरेर हामी केही गर्नुपर्छ र समयलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्यो भने चाहिँ भविष्यमा हामी केही गरेर हाम्रो आफ्नो देश नेपालमा जान सकौँ भन्ने आशा गरेको छु किनकि र साथमा मलाई यो अवसर दिनुहुने हाम्रो मेरो अफलाइन सर एसएसटी टिका भक्त सर लगायत एसएसटी राम छन्टेल सर लगायत सम्पूर्ण मेरो अग्रज गुरुहरूमा र मेरो बिजनेस पार्टनरहरूमा पनि मेरो अन्तर हृदयदेखि नै एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु किनकि उनीहरूको साथ सपोर्ट र उनीहरूको एउटा सल्लाह सुझावले गर्दा म पनि हजुरहरूको सामु मेरो आफ्नो परिचय र मैले पाएको मेरो आफ्नै अनुभवहरू बाँड्नको लागि मलाई समय दिनुभएको छ र मैले चाहिँ कुन विषयमा दिनुपर्ने हो प्रमोद तामाङ सर आरजी र जीएलको बारेमा आजको तपाईँको चाहिँ सेसन
तब सर्वप्रथम तपाईँले मलाई हाम्रो दिया फुर्प सरले स्पिरुलिनाको बारेमा सेयरिङ गर्दै हुनुहुन्छ, तपाईँले यो चारवटा मध्येमा एउटा छान सक्नुहुनेछ, आरजी र जिएल, मोरन्जी जुस, अनि त्यस पछाडि तपाईँको चाहिँ लिन्जी ब्ल्याक कफी, तपाईँ कुन छान्न सक्नु छान्नु छान्नुहुन्छ, तपाईँले छान्न सक्नुहुनेछ। जुनै भए पनि एउटा दिन्छु छोटो मिठो है, र साथमा तपाईँ हामी सबैजना ठिक छ, स्वास्थ्य नै धनु आरजी जिएलमा भनेर नै जानुहोस् न तपाईँ। हुन्छ हुन्छ स्वास्थ्य नै धनु भनेर आफूलाई ओके माया थ्याङ्क। गर्दाखेरि हामीले डिएक्सन पाएको छौँ होइन, र तपाईँ हामी किन छ भने सबैभन्दा पहिलो प्राथमिकता तपाईँ हाम्रो भनेको चाहिँ एउटा आफूलाई माया गर्यो भने चाहिँ हामी सब चिजलाई मलाई सफल बनिन्छ, किनकि एउटा डिएक्सन पनि यस्तो हाम्रो एउटा अवसर मिलेको छ कि तपाईँ हामी प्रवासमा बसेर एउटा बेरोजगारीको सिलसिलामा हामी प्रवासिएका हुन्छौँ, रोगबाट एउटा रोगले रोगबाट लडिरहेको बेलामा चाहिँ हामीले एउटा डिएक्सन एउटा अवसर आइरहेको छ र अवसर हामीले पाएको छौँ। यसैमा पनि म मेरो आफ्नै मैले जेउस एउटा मुसरुम ऋषि मुसरुम पाउडर भन्नाले पनि अब उता साउथ ए सरी इन्डिया नेपाल मलेसिया उता उतातिर चाहिँ अब आरजिजिएल चल्छ भने हाम्रो गल्फमा चाहिँ म ओमनमा भएको कारणले गर्दा ऋषि मुसरुम पाउडर चलेको कारणले गर्दा म यसको चाहिँ छोटो मिठो सर्वप्रथम तपाईँ हामी सबैजनाले एउटा ऋषि मुसरुम पाउडर भनेर चाहिँ सबै हामीले जानेको छौँ, ग्यारेन्डमाको धुलो चाहिँ मिसिएको छ, यसले चाहिँ हाम्रो शरीरलाई दुई प्रकारको चिज मिसिएको हुन्छ, एउटा आरजी अनि जिएलको चाहिँ हाम्रो गल्फमा चाहिँ ऋषि मुसरुम पाउडर भनेर चाहिँ हामीले चिन्ने गर्छौँ। यसले चाहिँ आरजी भनेको चाहिँ एउटा 18 दिनको 18 दिन होइन 90 दिनको चाहिँ कसो भयो मैले यसको चाहिँ सरी आरजी र 90 दिनको र अहिले जिएल अहिले पछिल्लो पटक 14 दिनको छ आर है त मिसला, रिमाइन्डिङ गराएँ मैले तपाईँलाई। 14 दिनको ठिकै छ, आरजी चाहिँ 90 दिनको होइन जिएलको चाहिँ 18 दिनको भनेर मैले चाहिँ अब त्यस्तो चाहिँ पढेको छु, र यसले चाहिँ आरजी 18 दिनकोले चाहिँ तपाईँ हाम्रो भित्र खराब वस्तुहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ, किनकि त्यही बाहिर निकाल्ने काम गरेको बेलामा चाहिँ हामीलाई अलिकति गाह्रो हुन जान्छ, त्यतिखेर चाहिँ हामी आत्तिने गर्छौँ है, आरजीको धुलोले चाहिँ त्यसरी गर्छ भने जिएलकोले चाहिँ तपाईँ हाम्रो नमिलिरहेको एउटा हरेक चिजहरू हाम्रो शरीरमा मिलिरहेको छैन, नमिलेको कारणले गर्दाखेरि चाहिँ हामी रोगी हुन जान्छौँ, हामी केही गर्न सक्दैनौँ, यसलाई चाहिँ मिलाउँदाखेरि चाहिँ हामीलाई त्यतिखेर पनि गाजा गुजुक हुने गर्छन्, तर पनि तपाईँ हामीले एउटा डिएक्सनको प्रोडक्ट भनेपछि चाहिँ तपाईँ हामीले जानेको छौँ, डिएक्सनको प्रोडक्ट भनेपछि चाहिँ तपाईँ हाम्रो एउटा फुड सप्लिमेन्ट हो, यो चाहिँ हाम्रो रोगसँग सम्बन्ध होइन हाम्रो शरीरसँग सम्बन्ध राखेको हुन्छ, त्यसै कारणले गर्दाखेरि तपाईँ हामी एउटा ऋषि मुसरुम पाउडर खाइसकेपछि तपाईँ हामीले थोरै अब एकैचोटि धेरै खानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, एकैचोटि हामीले थोरैबाट बिस्तारै बिस्तारै गरेर हामीले अब जेस अब ओमनमा चाहिँ अलिकति महँगो परेको कारण भन्नाले पनि अब 18 रियल 700 पैसा पर्छ होइन, र पनि अब एक महिना एक बट्टाले एक महिना पुर्याउनु पर्ने हुन्छ कतिपय होइन, तर अब हामीहरूको त अब थोरै भए पनि इन्कम आएको हुन्छ त्यहीँभित्र, त्यसैले चाहिँ त्यो ऋषि मुसरुम पाउडर चाहिँ हामीले समथिङ एक महिनामा म चाहिँ 2टा बटल मैले सकाउँछु है, दुई यत्रो यत्रो बटलमा हुन्छ 90 युको त्यस चाहिँ मैले सकाएको हुन्छ होइन, त्यसमा चाहिँ तपाईँ हामीहरूले चाहिँ अब धेरै बिरामी भएको मान्छेलाई फुल डोजमा दिँदाखेरि 2 चम्मच दिन्छ भने चाहिँ हामी नर्मल छौँ भने चाहिँ आधी चम्मच खाएर अथवा 1 चम्मच 3 चम्मच दिएको हुन्छ सेतो चम्मच, त्यो चम्मचले चाहिँ त्यो चम्मचबाट नै हामीहरूले त्यसको चाहिँ लेभल मिलाएर चाहिँ हामीहरूले अब एउटा प्रेसर हाई र प्रेसर लो हुँदो रहेछ होइन, त्यो पनि मलाई पहिला पहिला त थाहा थिएन, म चाहिँ प्रेसर हाई भएको कारणले गर्दाखेरि मैले चाहिँ डिएक्सनको प्रडक्टहरू खानको लागि चाहिँ मैले अब सुरुमा मलाई त्यस्तो थिएन, तर मैले अब एकैचोटि ऋषि मुसरुम पाउडर चाहिँ मैले एप्लाई गर्दाखेरि चाहिँ म एकदम गाह्रो चाहिँ भएको थियो, किनकि मलाई पनि एउटा धेरै रोगहरू थियो, के मेरो अब एक दाहिने खुट्टा छेपारी पल्टिने थियो, सबैले भन्थ्यो रोगी छस् त्यही भएर चाहिँ तेरो खुट्टा पल्टिन्छ भन्थ्यो होइन, अनि मेरो यो जस्तै न प्रेसर बढ्दाखेरि चाहिँ यो पछाडिपट्टि मेरो घुच्चुकमा चाहिँ नसा फुल्लिन्थ्यो, त्यो नसा फुल्लिएको चाहिँ जब त्यो मलाई प्रेसर हाई बढ हुँदाखेरि ऋषि मुसरुम पाउडर चाहिँ मैले 2-2 चम्मच खानु भनेर चाहिँ
शङ्कर आचार्य दिदी हुनुहुन्छ होइन, सरलाई पनि एकदम नमन गर्छु, एकदम धन्यवाद दिन्छु, किनकि म ओमनमा न मैले कसैलाई चिनेको थिएँ न मैले कसैलाई उयो गरेको थिएँ, मेरो अफलाइन सरहरूले पनि मलाई एउटा गुगलबाट यही उयोबाट मलाई सर्च गरेर चाहिँ दिनुभएको थियो यो नम्बरहरू, त्यही भएको कारणले गर्दा मैले सर्च गर्दै जाँदाखेरि मैले टङ्क आचार्यको नम्बर पनि भेटाएँ। त्यतिखेर त्यो भेटाउँदाखेरि पनि अब डिएक्सन आफिसमै हुनुहुँदो रहेछ, त्यतिखेर मलाई नेपाली मान्छेहरूसँग बोल्नको लागि पनि अलिक मलाई पारा आउँथेन है, म अलिक फाल्टै टाइपको थिएँ। मैले अनि जियो अब गुड मर्निङ डिएक्सन मैले सुरु सुरुमा त्यसो गरेर त्यस्तो गर्दै गर्दाखेरि मैले अनि उसले भन्यो, अब सरले भन्नुभयो के भन्नु न सस्ती मिस तपाईँलाई के भएको हो त भनेर भन्दा मैले मेरो बारेमा बताएँ। म चाहिँ किनभने अब पहिला सुरुमा मलाई ओमनमा आएको 6 महिना मलाई सेतो मच्छरले पनि टोकेको होइन, म चाहिँ प्रेसर जहिले बढिरहन हप्तामा चाहिँ 2 चोटि म हस्पिटल मलाई पुर्याउने गर्थ्यो यो मेरो मालिक मालिकनीहरूले। त्यसो गर्दाखेरि चाहिँ एकैचोटि 2 चम्मच खानु नि भनेर भन्नुभयो। त्यतिखेर चाहिँ मैले 2 चम्मच खाँदाखेरि चाहिँ मलाई एकदम रिङ्गटा घुमाएर पखालो चले जस्तो, म चाहिँ मेरो चाहिँ बाथरुम नजिकै छ है, अनि रिङ्गटा घुमाए वाक वाक हुने जस्तो पुरा चक्कर लागे माते जस्तो, मान्छेहरू जाँडले मातेर कसरी हुन्छ त्यसरी भए जस्तो मलाई भयो। ला अब म चाहिँ के हुने होला, म आखिर एक्लै छु न, मैले यहाँ कोही चिनेको छु न म। त्यतिखेर अब हुनु त म ओमनमा आएको 9 वर्ष भइसकेको थियो डिएक्सन गर्दाखेरि, म ठ्याक्कै 9 वर्ष पछाडि मात्रै मैले डिएक्सन पाएको, तर ऋषि मुस्रुम पाउडरले चाहिँ मलाई लगभग समथिङ मैले मेरो एकैचोटि रोगलाई ठिक पार्नको लागि चाहिँ समथिङमा 14 महिना जति लागेको छ है। जस्ट मैले चाहिँ डिएक्सनको प्रोडक्ट खान चाहिँ मैले एकदम मान्छेले भन्छ आज खाएर भोलि निको हुने जस्तो, यो चाहिँ अब हाम्रो रोगलाई सम्बन्ध गाँसेर चाहिँ खाए जस्तो गरेर हामीले चाहिँ हाम्रो शरीरमा चाहिँ जति पनि नमिलिरहेको ब्यालेन्सहरूलाई मिलाउने र खराब वस्तुहरूलाई बाहिर निकाल्ने काम गर्दाखेरि चाहिँ अलिक समय लाग्छ के, किनभने त्यो समय लाग्दा चाहिँ तपाईँ हामीले चाहिँ कहिले पनि आत्तिनु हुँदैन। त्यसै कारणमा तपाईँ हामीले त्यसरी भयो, मलाई त्यतिखेर चाहिँ वाक वाक लाग्ने, वमिटहरू आउन खोज्ने, पखालो चल्ने, एकदम पानी प्यास लाग्ने, के गर्ने भयो ऋषि मुसुम पाउडरले। अनि मैले फेरि सोधेँ, मेरो अफलाइन सरहरू चाहिँ मलेसियामा हुनुहुन्थ्यो, अनि मैले उनीहरूलाई सोद्धाखेरि चाहिँ तिमी त म त्यतिखेर समथिङ 70 केजीको थिएँ होला हौ त्यतिखेर चाहिँ, अनि 70 केजीको थिएँ अनि तिमी मलाई मेरो अफलाइन सर चाहिँ मेरो आफ्नै गाउँको दाई भएर चाहिँ तिमी त मोटी छौ त्यो भएर होला हौ भनेर भन्यो। अनि मोटी भयो भने यति साह्रो मार्ने यति भइसक्यो भनेर मैले त्यस्तो गर्दै जाँदाखेरि समथिङ 4 महिना पुगेपछि मात्रै मलाई अलिकति जस्ट मलाई त्यस्तो वक वक लाग्नु, त्यस्तो अब खाने बित्तिकै मतलब सकेसम्मलाई चाहिँ मलाई खाली पेटमा खानु भनेर भने चाहिँ मेरो प्रेसर हाई थियो, त्यो भएको कारणले चाहिँ खाली पेटमा खाऊ भनेर चाहिँ धेरै सरहरूले पनि भन्नुभयो, धेरै डिएक्सनको बिजनेस पार्टनरहरूले पनि, अब जति पनि डिएक्सन प्रेमीहरूलाई मैले सोद्धाखेरि चाहिँ त्यसरी भन्दाखेरि मैले त्यो एप्लाई गर्दै जाँदाखेरि जस अब अलिअलि मैले चाहिँ एकदम डोज घटाएँ, आधी चम्मच मात्रै समथिङ मैले 4 महिनासम्म आधी चम्मच खाएँ। जस्ट मैले स्टार एजेन्ट निस्किनु त म 3 महिनामा स्टार एजेन्ट निस्केँ, तर 4 महिनासम्म चाहिँ मैले आधी चम्मच नै खाएँ यो रेली हो, किनकि मलाई एकदम गाह्रो भयो। तर मैले स्पेरिना अनि त्यहाँदेखि कोटेपान जुस कोटिसेप क्याप्सुल थियो यहाँ चाहिँ त्यतिखेर, स्पेरिना क्याप्सुललाई थियो त्यो चाहिँ, अनि त्यसो गरेर चाहिँ मैले तिनीहरू चाहिँ बढी बढी मिस खाएँ। हजुर तपाईँको टपिकमा मात्रै जानु होला है त, ए ल ल हजुर मात्रै सरी बेनिफिट दिनु होला। ठिकै छ है, त्यसो भएर चाहिँ हामी ऋषि मुसरुम पाउडरलाई चाहिँ हामीले हाम्रो शरीरसँग चाहिँ एकदम सम्बन्ध जोडिएका हुन्छन् होइन, रोगसँग सम्बन्ध जोडेर हामीले खायौँ भने त्यसलाई दबाई भनेर उयो गर्न सकिन्छ, तर सकेसम्म चाहिँ हामीले ऋषि मुसरुम पाउडरलाई चाहिँ हामीले अब एकदम गाह्रो भएको मान्छेहरूलाई हामीहरूले त्यही अनुसारले दिइन्छ, र साथमा पनि तपाईँ हामीहरूले चाहिँ अब अलिकति छिट्टै जाती हुनुपर्छ भनेर कन्सेप्ट लिने पनि धेरैजनाहरू हुन्छन् होइन।
हाम्रो ग्रेट लिडर सरहरू हुनुहुन्छ देश विदेश स्वदेशमा, उहाँहरूको देन हो। आज हामीले चाहिँ एउटा डिएक्सएन फ्यामिलीमा बसेर चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ उहाँहरूबाट, र उहाँहरूलाई पनि विभिन्न आफ्नो लप लाइनदेखि लगेर टप लाइनसम्म सरहरूलाई पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। र साथमा यस कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टर दातो लिम्सेजुन, जसलाई हामीले भुल्नै सकिँदैन, किनभने चाहिँ आज उहाँकै देनले गर्दाखेरि हजुर हामी चाहिँ यसरी चाहिँ एक अर्कासँग चाहिँ चित परिचित हुने मौका पाएका छौँ। खास फर्स्टमा म मेरो परिचयबाट नै स्टार्ट गर्न चाहन्छु। मेरो नाम नरेश भण्डारी, घर बर्दिया जिल्ला मधुबन नगरपालिका, हाल बसाइ चाहिँ मलेसिया। विगत 9 वर्ष चाहिँ भइरहेछ भने चाहिँ मेरो डिएक्सएनको यात्रा चाहिँ करिब 8 वर्ष रनिङ नै चलिरहेको छ। र डिएक्सएन मैले पाउनु र डिएक्सएनबाट आज म एउटा एसएसटी भन्ने सम्मानित पदमा छु, र मलाई जहाँसम्म अहिले म चाहिँ आफूलाई आफ्नो एउटा डिएक्सएनको जुन एसएसडीको पदमा राखेर चाहिँ अगाडि बढ्दाखेरि म के आफूलाई गौरवमय महसुस गर्छु भने चाहिँ आज म फाइनेन्सियल फ्रिडम भनौँ पक्कै नभए तापनि, तर डिएक्सएनको प्लेटफर्मले गर्दाखेरि आज मलाई स्वस्थ फ्रिडम चाहिँ एकदमै राम्रो तरिकाले गर्न पाएको छु, व्यक्तित्व विकास चाहिँ गर्न पाएको छु। र यहाँबाट चाहिँ जुन प्रोडक्टबाट मलाई लिएको फाइदाहरू आज उहाँले सँग चाहिँ मैले आरजिजिएल स्पाइरोलिना मोरन्जी जुस त मसँग चाहिँ खाएको अनुभवहरू पक्कै पनि थियो भन त, तर पनि मैले चाहिँ आज कफी किन रोजेँ भनेपछि मेरो चाहिँ डिएक्सनको कफीसँग मेरो एउटा भनौँ न डिएक्सनको सुरुवातदेखि नै एउटा एकदम नजिकको रिस्ता रहेको कारणले, र मैले यसबाट पाएको जुन फाइदाहरू थियो र मलाई जुन समयमा मैले चाहिँ भनौँ न डिएक्सनलाई बुझ्ने अवसर थियो, र डिएक्सनबाट मैले चाहिँ अगाडि बढ्नुपर्ने मेरो पहिलो कदम चाहिँ डिएक्सनको लिम्जी ब्ल्याक कफीबाट मैले चाहिँ सुरुवात गरेको थिएँ। किन भनेपछि म चाहिँ मलेसिया जब 2013 छिरेर जब मैले एउटा डिएक्सन अँगालेँ, मेरो चाहिँ अपलाइन हुनुहुन्छ ट्रिपल डायमन्ड चक्र थापा, उहाँले चाहिँ जब मलाई डिएक्सनको बारेमा भन्नुभयो, बुझ्न त मैले यो डिएक्सनको बारेमा 2009 नै म कतार छँदाखेरि नै मैले बुझेको थिएँ, तर पनि मैले चाहिँ के त उहाँ के सोच्थेँ भनेपछि सामान त प्रयोग गरियो उहाँ पनि, तर यो चिजहरूले डिएक्सन कस्तो हो यहाँबाट के फाइदाहरू पाइन्छ भन्ने कुरामा विशेष प्रकारको चाहिँ त्यो जानकारी नभएको कारणले चाहिँ त्यसरी चाहिँ हामीले डिएक्सनलाई प्रपरली फोकस गर्न पाइएन। तर मलेसिया आइसकेपछि र आफ्नो अपलाइनसँग भेट भइसकेपछि उहाँबाट डिएक्सनको स्वास्थ्य मात्रै नभई समृद्धि खुसी जीवनमा हामीले चाहिँ आवश्यक पूर्तिहरू एउटा राम्रो चाहिँ वेमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रकारको उहाँको जुन मलाई चाहिँ ज्ञान दिनुभयो। म नपढे तापनि 3-4 क्लास पढेको मान्छे आफूले लेखेको राइटिङ आफूले नै मलाई समझमा आउँदैन, फेरि पनि मैले चाहिँ उहाँले जुन दिएको ज्ञान थियो त्यो ज्ञानलाई मैले चाहिँ ग्रहण गरेँ, र मैले चाहिँ फर्स्ट मेरो सुरुवात डिएक्सन लिम्जी कफी र साबुन टुपेसबाट नै गरेको थिएँ। र डिएक्सन लिम्जी कफी म किन पिन्थेँ र मलाई एउटा मेन भनेको मलाई चिया कफी पिउने मेरो हेबिट नै थियो पहिल्यैदेखि नै, जसले गर्दाखेरि म तपाईँको बिहान उठेर 10 बजेसम्म अगर मैले चिया कफीहरू पिएन भनेपछि समग्र मैले चाहिँ मतलब इन्डिया बस्दाखेरि मैले डिस्पिरे नै खानु पर्थ्यो है, नत्र भनेपछि यतातिर गल्फमा गइसकेपछि त मैले त लगभग प्यानाडोल नै खानु पर्थ्यो, किनभने 10 बजेपछि त मलाई चिया कफी भएन भने तपाईँ खानै पर्ने थियो, उपासकारको मेरो एउटा हेबिट भइसकेको थियो। तर यहाँ आइसकेपछि मैले फेरि पनि बजारको चिया यही समय खाएँ, तब डिएक्सन पाइसकेपछि मैले लिम्जी सुरु गरेँ, लिम्जी ब्ल्याक कफी। लिम्जी ब्ल्याक कफी भनेको एउटा शुद्ध ब्राजिलियन कफी, र त्यसमा चाहिँ गानो डरमा पहिला चाहिँ 35% भन्दैन अहिले 32% पाउडर मिक्स गरेको छ गानो डरमाको है, र त्यसमा भएको जुन क्याफिनको तत्त्वहरू बिल्कुलै निकाल्दिन भन्दा नै 0.0 बराबरको राखेको छ, जो हाम्रो शरीरलाई आवश्यक पर्ने हो, नत्र भनेपछि उसमा कुनै पनि क्याफिन र निकोटिन चिजहरू छैन, जसले गर्दाखेरि हामीले खाँदाखेरि हाम्रो चाहिँ शरीरलाई एकदमै फाइदाहरू पुर्याउँछ। तपाईँको ग्यास्ट्रिकको समस्या होस् होइन, जसलाई अब कब्जियतको समस्याहरू छ भनेपछि मान्छेहरूलाई जस्तै कि आलसपन आउने मान्छेहरूले अगर कफीहरू पिनु भयो भने एकदमै राम्रो हुन्छ। एकछिन है सर, मेरो यहाँ यो
साथीले डिस्टर्ब गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यसको लागि पनि ओहो मैले डिएक्सन अगर अँगाल्छु भनेपछि त मेरो कफीको हेबिटको लागि त मैले बजारको कफी पिएकै हुन्छु, तर मैले डिएक्सनको पिन्छु र मलाई स्वास्थ्यमा राम्रो हुन्छ भने किन नपिने भन्ने हिसाबले मैले चाहिँ डिएक्सनको लिम्ची कफी सुरुवात गरेँ। म एकदमै एक दिनमा दुई दुई पचहरू पनि पिन्थेन, किनभने एक पाउचलाई मैले बिहान र बेलुका एक एक कप गरेर पिने गर्थेँ। र यसले मलाई सबैभन्दा पहिला के फाइदा गर्यो भनेपछि मैले चाहिँ हल्का फुल्का मलाई जुन हुन्थ्यो ग्यास्ट्रिकहरूको समस्याहरू हुन्थ्यो या कब्जियत हुन्थ्यो यसको लागि एकदमै क्लियर, र मेरो जुन हेबिट अब जुन कफी कन्टिन्यू पिरानेको हेबिट थियो त्यसलाई चाहिँ त भनौँ न पछि मैले चाहिँ कफी पिएको दुई चार महिनापछि जहाँ म चाहिँ यसो फिलिङ गर्थेँ कि मैले डिएक्सनबाट के यो कफीबाट मैले के फाइदा लिइरहेको छु भनेर चाहिँ मैले सोद्धाखेरि कुनै दिन म 10 बजे पछि पनि कफीहरू पिन्थेन, भनेपछि मलाई त्यसपछि मेरो टाउकोहरू दुख्थेन है, अनि मलाई चाहिँ त्यस्तो समस्याहरू पनि नहुने। र बिस्तारै बिस्तारै मैले जब भन्नुहोस् अब मान्छेले डिएक्सन कतिपय मान्छे भन्छन् आर्थिक कमजोरीको कारणले पनि हामी पैसा छैन हामीसँग डिएक्सन गर्न सक्दैनौँ भन्ने सोचहरू विभिन्न मान्छेहरू हुन्छ है, त त्यसले गर्दाखेरि मसँग पनि फर्स्टमा म जब मलेसिया आएँ 2013 त मेरो 500 बेसिक थियो चाहिँ आफ्ना छोराछोरीहरूलाई मलाई बोर्डिङ स्कुलमा टिचिङ गर्दाखेरि मसँग चाहिँ थिएन कि मैले डिएक्सनको आरजिजिएलहरू विभिन्न यो फार्म, तर मैले के त कि कन्टिन्यू तपाईँ हामीले डिएक्सनमा जब भित्र पसिसकेपछि कुनै पनि एउटा वस्तुलाई लिएर तपाईँ हामीले किप अप गऱ्यौँ भनेपछि अवश्य पनि एक दिन सफलताको शिखर चुम्न सकिन्छ। त्यो भएको कारणले मसँग छुट्टी होस् नहोस् मसँग चाहिँ समय होस् नहोस् त म डेजर म्याटर त म्याटर गर्थेन, र मसँग एउटा इच्छा के थियो भने म डिएक्सन अफिस जानुहुन्छ साबुन ल्याउनुहुन्छ टुथपेस्ट ल्याउँछ कफी ल्याउँछ अनि पिनु छ, र कसै साथीलाई चाहिन्छ भने यसको बारेमा भन्नु छ म यति नै भन्थेँ। त्यसले गर्दाखेरि म फोकस हमेसा गरेँ। मैले चाहिँ कुनै पनि स्टार एजेन्टको पद होस् या स्टार रुबी डायमन्ड त स्टार रुबी र डायमन्ड त छिटै पाएको, तर स्टार रुबी मलाई करिब 2 वर्ष 2.5 वर्ष नै लाग्यो, किनभने फाइनेन्सियल प्रब्लमले गर्दाखेरि मैले एउटा सानो प्रोडक्टहरू चाहिँ आफूलाई एउटा कन्टिन्यू युजमा ल्याएको थिएँ, र यसले गर्दाखेरि मलाई के भन्दा मेरो वेटमा एकदमै राम्रो। म घरबाट आउँदाखेरि चाहिँ म अझ पनि भन्छु अब कतिपय साथीहरूले विश्वासै गर्दैनन् नरेश भण्डारी डिएक्सनमा यसरी चाहिँ अब फुल्ली फोकस र फुल्ली एकदमै किन क्रेजी छ भनेर भन्दाखेरि कतिपय साथीहरूलाई म चाहिँ हिँड्नुहोस् एउटा हजुर म एउटा काँटामा तौल गरौँ भनेर भन्छु, किनभने म डिएक्सन लागेपछि मेरो बढीभन्दा बढी खाने नै मैले कफी हो आरजिजिएल। मैले जब मसँग राम्रो चाहिँ डिएक्सनबाट इन्कम हुन थाल्यो तब मैले आरजिजिएल खाऊँ, नत्र त्योभन्दा पहिला मैले आरजिजिएल खाइनँ, स्टार एजेन्ट हुने बेलासम्म मैले खाइनँ, किनभने मसँग त्यस्तो फाइनेन्सियल हुन्थेन। र मैले जति पनि भनौँ न आफू एउटा कफी र साबुन टुथपेस्टमा आधारित रहन्थेँ भनेपछि आवश्यक सामानहरू साथीहरूलाई मैले सेयरिङ केयरिङ गर्थेँ अनि साथीहरूलाई सेयरिङ गर्थेँ, र यसरी मैले चाहिँ डिएक्सनलाई चाहिँ कन्टिन्यू दिएको थिएँ जुन समय मलाई मिल्यो। र म चाहिँ अझ पनि 2000 जस्तै अब 13-14 लगेर 21 मेरो वेट चाहिँ 2014 मेरो सेकेन्ड मेडिकल हुँदाखेरि मेरो 70 केजी वेट थियो है, भनेपछि त्यसको एक दुई महिनापछि मेरो वेट 72 केजीको थियो भनेपछि अहिले आएर पनि कतिपय साथीहरूलाई म भन्छु डिएक्सनबाट मैले पाएको भनेको ब्यालेन्सेस बडी, किनभने चाहिँ आज एउटा डिएक्सनको सामान्य एउटा हामीले एउटा माइनर चिजमा गर्दाखेरि एउटा कफीलाई गर्छ भनेपछि त्यो कफीले पनि आज मेरो 8 वर्षको अन्तरालमा पनि मेरो 72 केजीबाट भन्नुहोस् 100 ग्राम तल पनि आउँदैन 100 ग्राम कहिले माथि पनि जाँदैन, भने यस्तो प्रकारले मेरो शरीरलाई ब्यालेन्स वेट गरिदिएको छ एउटा कफीले मात्रै। त्यो भएको कारणले हामी डिएक्सनको कुनै पनि प्रोडक्टहरूलाई त्यस सामान्य रूपमा कि यसले चाहिँ काम गर्दैन यो भनेर नलगाउँ, कुनै पनि प्रोडक्टहरू महत्त्वपूर्ण प्रोडक्टहरू छन्। डक्टर लिमले त्यो प्रोडक्टहरू चाहिँ तपाईँ हामीलाई चाहिँ 2 दिनमा तयार पारेर दिनुभएको होइन, त्यो हरेक प्रोडक्टको लागि उहाँले 10 वर्ष आफ्नो जीवनको 10 वर्ष यसमा खेर फाल्नु भएको छ, उहाँले अनुसन्धान अनुसरण र अनुभव गर्नुभएको छ 10 वर्ष उहाँलाई लाग्यो भनेपछि हजुर हामीले चाहिँ त्यसलाई र कसैलाई त्यसको बारेमा भन्नु पर्दा भन्न सक्दैन। त्यो भएको कारणले तपाईँ हामी आज जति पनि डिएक्सनभित्र आबद्ध छौँ हामीले धेरै
कुराहरू हामी सिकेका छौँ, एकदम विज्ञ छौँ भनेर चाहिँ हामीले भन्न मिल्दैन। हामीले आज डक्टर लिम कोसारले त्यो अहिले डिएक्सनमा मेरो 8 वर्षको रनिङ छ भने पनि म यस्तो सोच्छु कि मलाई त डिएक्सनको बारेमा त 5% पनि मलाई थाहा छैन, किनभने मैले चाहिँ त्यस्तो डिएक्सनमा एउटा भनौँ न शारीरिक समस्या भएर पनि म डिएक्सनभित्र प्रवेश गरेको थिइनँ, र फाइनेन्सियलबाट म फ्रिडम पाउँछु भनेर पनि म डिएक्सनबाट प्रवेश गरेँ। सिर्फ डिएक्सनबाट के चिजको लागि थियो भने चाहिँ म ग्रसित त मैले चाहिँ संसार देखि र म विदेशमा आइसकेपछि विदेशमा हरेक प्रकारको खानामा फुड पोइजनहरू हुन्छ, हावामा चाहिँ समस्या छ, पानीमा चाहिँ समस्या छ, खानामा समस्या छ, होइन विभिन्न प्रकारको समस्याले गर्दाखेरि हामी चाहिँ मान्छेहरू भनौँ न एउटा सुतेको सुतै हुने अवस्थामा चाहिँ गएका धेरै मान्छेहरूको त्यो खिस्साहरू सुनिसकेका छौँ भने चाहिँ अब हामी यहाँबाट बज्नु र एउटा कफी पिउने हेबिट बदल्दाखेरि चाहिँ अगर हामी बचिन्छ भनेपछि हामी किन कफी नपिने, त्यो यसलाई चाहिँ हामी किन बजार परिवर्तन नगर्ने, त्यो सोचले चाहिँ म डिएक्सनभित्र चाहिँ प्रवेश भएर यस चिजलाई चाहिँ म कन्टिन्यू दिएको। र आज 8 वर्षको अन्तरालमा मैले कुनै पनि ब्रान्डको एउटा कुनै साबुन खरिदेको छैन म मलेसियामा आएर, र मैले जुन घरबाट ल्याएर साबुन लिएको थिएँ, टुथपेस्ट थिएँ, तिनलाई पनि मैले सबै चाहिँ साम्बा बक्समा मतलब एउटा कचराको डब्बामा फालिदिएँ, र मैले अहिलेसम्म युज गर्ने भनेको सिर्फ अन्ली फर डिएक्सन। त्यो भएको कारणले हजुरलाई मेरो चाहिँ पोर्ट टफिस कफी हो, र मैले चाहिँ कफीको बारेमा यही भन्छु हजुरहरू कफी पिउँदाखेरि सिरियसली भएर, यस्तो होइन कि आज चाहिँ तपाईँ कफी पिउँदै हुनुहुन्छ एकैजना 3-4 वटा कच नपिदिनुहोस्, त्यसरी पनि हजुरको शरीरलाई चाहिँ ब्यालेन्स गर्न सक्छ। तपाईँले केही कतिपय मान्छे कोही पनि बजारमा पाउने कफीहरू पिन्यो भनेदेखि के अरे राति नील लाग्दैन, र यस्तै उसको ठ्याक्कै क्याटेगोरीमा छ भन्ने कुरो हुन्छन्। वास्तवमा हामीले चाहिँ यो कुरा बुझ्न बहुत जरुरी हुन्छ कि कुनै पनि कफीले चाहिँ कसै प्रकारको सिम्टम्सहरू पार्दैन, तर बजारको कफीमा त्यही हो निकोटिन र क्याफिन तत्त्वहरू एकदम बढी भएको कारणले तपाईँ हामीले शरीरलाई चाहिँ एकचोटि हाम्रो मतलब एउटा फर्मुला अलिकति प्रकारको चाहिँ सिम्टम्सहरू दिन्छ, जस्तै हामी चाहिँ भनौँ न अब हाम्रो शरीर एकदम अनब्यालेन्स मतलब एउटा भनौँ न आक्सिपन भएको छ भने चाहिँ त्यसलाई फुर्तिलो बनाउँछ, र डिएक्सनको कफीले पनि केही प्रकारको चाहिँ सिम्टम्सहरू दिन्छ भन्ने मलाई लाग्दैन, किनभने चाहिँ
र डराउनु पर्दैन र त्यस्तै हाम्रो अहिले चाहिँ यही एरियामा चाहिँ म चाहिँ एउटा चाहिँ नगरी सम्मेलन निलाई तिगा भनेर भन्छ यो ठाउँमा मैले चाहिँ सानो रेस्टुरेन्टमा गरेर बस्छु र यो एरियामा भनेको चाहिँ पुरा तपाईँको बााउन्ड्री लगाइराखेको छ तार झेलिराखेको छ हामी बाहिर जानु पाउँदैनौँ मेरो चाहिँ जुन कस्टमर छ म चाहिँ एउटा चाहिँ खाना मैले सप्लाई गर्न सक्दिनँ म यही भित्र मात्र जति मेरो कस्टमर छ त्यतिलाई म सप्लाई गर्छु 25-30 समथिङ छ त्यसलाई चाहिँ म चाहिँ सप्लाई गर्छु र एउटा चाहिँ यो COVID-19 पनि चाहिँ म बचिराखेको छु किन भन्दाखेरि चाहिँ फेरि म चाहिँ डोराउन चाहन्छु डिएक्सनको प्रोडक्टले गर्दा सो थ्याङ्क यू भेरी मच परमेश सर र यसै गरी म चाहिँ सम्झन चाहन्छु मेरो अग्रज गुरु मलेसियाको चाहिँ फर्स्ट डायमन्ड रामकृष्ण आहिर जहाँ उहाँले चाहिँ मलाई चाहिँ समय समयमा एउटा झल्काइरहने सिकाउने गरेर चाहिँ मलाई चाहिँ यो स्टेपमा मलाई चाहिँ पुर्याइराख्नु भएको छ म उहाँलाई चाहिँ लाखौँ लाख एउटा चाहिँ धन्यवाद म दिन चाहन्छु यसै गरी मलाई चाहिँ यो ग्रुपमा साथ सपोर्ट दिने हरेक समय मलाई सम्झाउने मलाई सिकाउने हाम्रो ग्रेट सर दीर्घलाल दोङ जुन अहिले चाहिँ नेपालमा हुनुहुन्छ उहाँलाई पनि चाहिँ एउटा म सम्झन चाहेँ यसै गरी हाम्रो चाहिँ प्रेम सर अरुण सर देवेन्द्र सर जुन काठमाडौँमा चाहिँ अहिले पनि चाहिँ सुनिराख्नु भएको छ होला मेरो आवाज र सबैलाई चाहिँ म सम्झन ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ र त्यसपछि चाहिँ मैले चाहिँ एउटा सम्झनु पर्ने यस कम्पनीको फाउन्डर दातो लिम्सियोजिन र उहाँले गर्दाखेरि आज हामी सबै विश्वको मानिसहरू एउटा चाहिँ रमाई रमाई बस्न पाएका छौँ एउटा चाहिँ कोही फ्रिडम भएका छौँ एउटा हेल्थी भएका छौँ हरेक एभ्रिथिङ हामीले पाएका छौँ उहाँलाई पनि चाहिँ म एउटा चाहिँ लाखौँ लाख धन्यवाद म दिन चाहन्छु र मैले चाहिँ एउटा चाहिँ समयको चाहिँ उपयोग गरेर के कति समय छ है र ढिला नगरिकन जुन मलाई चाहिँ एउटा चाहिँ मेरो चाहिँ गानुजी टुथपेस्टको बारेमा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ सेयरिङ गर्न लगाउनु भयो जति सक्दो जति जाने छोटो मिठो चाहिँ तरिकाले चाहिँ म उहाँलाई चाहिँ बताउने कोसिस गर्नेछु र सम्पूर्ण जति पनि चाहिँ यस जुम मिटिङमा जहाँबाट पनि हुनुहुन्छ सबैलाई मेरो चाहिँ 10 औँला जोडी चाहिँ नमन गर्न पनि मैले चाहेँ र मलाई चाहिँ जुन गानुजी टुथपेस्टको बारेमा चाहिँ मलाई चाहिँ उहाँले चाहिँ बोल्न लगाउनु भएको छ र यो गानुजी टुथपेस्ट रेली नै तपाईँ हाम्रो लागि एउटा चाहिँ उपयोग चिज छ हेर्नुहोस् डिएक्सनको चाहिँ गानुजी टुथपेस्ट भनेको चाहिँ जुन हामीले चाहिँ 35-40 चाहिँ यसको उपयोगमा हामीले पाउँछौँ हामी चाहिँ एउटा चाहिँ काटेकोमा पनि चाहिँ हामीले चाहिँ डिएक्सनको चाहिँ टुथपेस्ट हामीले युज गर्न सक्छौँ पोलेकोमा पनि चाहिँ हामीले चाहिँ डिएक्सनको टुथपेस्ट हामीले चाहिँ युज गर्न सक्छौँ र हामीलाई खाँसो लागेको छ रुगा लागेको छ भने पनि चाहिँ टुथपेस्ट गानुजी टुथपेस्ट हामीले घोलेर मनतातो पानीले चाहिँ कुल्ला गरेर हामीले आधा गिलास पिन सक्छौँ र आधा गिलास हामीले चाहिँ कुल्ला गरेर फाल्न सक्छौँ यति चाहिँ पावर छ हाम्रो चाहिँ गानुजी टुथपेस्टमा र यसले भनेको चाहिँ जुन हामीलाई हाम्रो सास गनाउने दाँतबाट चाहिँ एउटा गिजाबाट चाहिँ खुनहरू चाहिँ बग्ने यो काम पनि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्छ र यदि गानुजी टुथपेस्टले हामीलाई चाहिँ हाम्रो दाँतमा किराहरू चाहिँ लागिराखेको छ भने हामीलाई चाहिँ यो गानुजी टुथपेस्टले चाहिँ जुन दाँतलाई अलिकति चाहिँ हाम्रो चाहिँ त्यसलाई छिया छिया पार्ने जुन किरा लागेको ठाउँमा चाहिँ अलिकति चाहिँ भत्काउने बिगार्ने काम पनि चाहिँ यसले गर्छ र हाम्रो चाहिँ दाँतहरूले चाहिँ एकदम मजबुत पार्छ र हामीलाई चाहिँ यदि कुनै शरीरको प्रोब्लम र एउटा सास फेर्नको लागि अप्ठ्यारो भइराखेको छ भने पनि चाहिँ हामीले चाहिँ गानुजी टुथपेस्ट हामीले युज गर्न सक्छौँ हामीले मनतातो पानी तताएर हामीले चाहिँ यसलाई घोलेर हामीले चाहिँ यसलाई चाहिँ पिन सक्छौँ र एउटा ग्यास्ट्रिकको चाहिँ प्रोब्लम छ एउटा पेटमा चाहिँ एउटा चाहिँ प्रोब्लम छ र एउटा चाहिँ पेट एउटा चाहिँ गरुङ्गो भइरहेको छ भने पनि चाहिँ हामीले चाहिँ यो चिजलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ भन्दै मेरो चाहिँ थोरै सेयरिङ समयलाई चाहिँ एउटा उपयोग गर्दै एकदम खुसीको साथ आज हाम्रो परमेश्वरलाई चाहिँ लाखौँ लाख धन्यवाद दिँदै म धेरै समय नलिइकन म चाहिँ यस मिटिङबाट चाहिँ म बिदा हुन चाहन्छु म फुलरसाइली मेरो घर चाहिँ नेपाल रूपन्देही भैरवा र हाल म चाहिँ मलेसियाको चाहिँ नगरी सम्मेलन निलाई तिगा भन्ने ठाउँमा
म एकदम रमाइ रमाइ कोभिडसित पनि चाहिँ रमाइ रमाइ चाहिँ म चाहिँ काम गरेर चाहिँ म एउटा निष्क्रिय चाहिँ सफल भएर म डिएक्सनबाट चाहिँ एउटा चाहिँ लाभ पाइरहेको छु भन्दै म मेरा दुई शब्द यहीँ टुङ्गाउँदै अन्तिममा सम्पूर्ण मेरा ग्रेट सरहरूलाई चाहिँ ह्याप्पी गुड मर्निङ नमस्कार जति डाउनलाइन अफलाइन ग्रुप जति पनि हुनुहुन्छ सबैलाई फेरि पनि चाहिँ दशमलाई चाहिँ जोडी नमस्कार भन्दै म चाहिँ मेरा दुई शब्द यहीँ टुङ्गाउँछु हस्त परमेश्वर थ्याङ्क यू तपाईँलाई चाहिँ लाखौँ लाखौँ धन्यवाद सर ओके थ्याङ्क यू सो मच फुल रसाइली सर जो गानो चाहिँ टुथपेस्टको बारेमा एकदमै मिठास एकदमै छोटकरीमा एकदमै त्यो टुथपेस्टले के काम गर्छ भन्ने कुरामा उहाँले छोटकरीमा बताएर उहाँ गइसक्नु भएको छ र एकदमै धन्यवाद दिन चाहन्छु फुल रसाइली सर यहाँलाई एकदमै बनाउन मिठास तरिकाले र सम्भवतः आजको चाहिँ बनाउन विश्वव्यापी रूपमा जोड्नुभएको सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र आज हामीले विशेष गरेर डिएक्सनका चाहिँ पाँचवटा एकदमै बनाउन हाम्रो लागि नेसेसरी प्रयोग हुने प्रोडक्टको बारेमा हामीले चाहिँ बनाउन सेयरिङ गर्ने जमर्को गरेको छौँ के कतिसम्म हामी सफल हुन्छौँ के कतिसम्म हामीले यहाँबाट म्यासेज दिन सक्छौँ यो त तपाईँको भोलिको दिनमा देख्नेछौँ र भोलिको मात्रै नभइकन अहिले भर्खरै प्रमोद तमाङ अफिसियली फेसबुक पेजको लाइभमा रहेको छ र तपाईँको यति बिजनेस पार्टनरहरूले डिएक्सनको प्रोडक्टको बारेमा सोधिएको खण्डमा यो भिडियोले पनि एकदमै सपोर्ट मिल्नेछ भनेर पनि मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र जति पनि लाइभमा जोडिनु भएको छ जति पनि आजको जुम वेबिनारमा जोडिनु भएको छ यहाँहरू सबैजनालाई धैर्य धारणाका साथ अन्तिमसम्म बसिदिनु हुनको लागि पनि अनुरोध गर्दै अब म एकदमै रेस्पेक्टेबल एकदमै बनाउन ग्रेटफुल लिडरलाई मैले अनुरोध गर्न चाहन्छु उहाँको समय उहाँको चाहिँ सेयरिङ गर्ने सम्भावना के कति छ त्यो त मलाई थाहा छैन तैपनि मेरो कर्तव्य मेरो चाहिँ अनुरोध चाहिँ मैले भनौँ न एजुकेटिभ डबल डायमन्ड भवानी थापा सरलाई मैले अनुरोध गर्न चाहे भवानी थापा सर गुड मर्निङ डिएक्सन यहाँको के छ सर तपाईँको आज सेयरिङ गर्न सक्ने के छ सर तपाईँको चाहिँ त्यहाँको चाहिँ भनौँ न इन्भाइरोमेन्ट भवानी सर तपाईँले म्युट ओपन गर्न सक्नुहुनेछ कृपया तपाईँको चाहिँ व्यस्त कस्तो हुनुहुन्छ तपाईँको चाहिँ त्यहाँको इन्भाइरोमेन्टको बारेमा इन्फर्म गर्नुहोला र तपाईँको यदि सेयरिङ गर्न सक्ने त्यो इन्भाइरोमेन्ट छैन भने पनि खैर केही छैन तर आज तपाईँलाई मैले छोड्नेवाला छैन किनभने तपाईँ आज मैले देखिहालेँ भवानी सर फेरि पनि गुड मर्निङ डिएक्सन इडिडी भवानी थापा सर गुड मर्निङ डिएक्सन तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँले कृपया एकपटक म्युट ओपन गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहे हामी एउटा डिएक्सनको वान वर्ल्ड वान मार्केट वान डिएक्सन फ्यामिली इन द होल प्लेटफर्ममा छौँ हामी त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले एकदमै निम्ताउन चाहेको थिएँ तपाईँको चाहिँ म्युट ओपन गरेर यदि तपाईँ बिजी व्यस्त त छन् भने पनि तपाईँको एउटा भोइस चाहिँ हामी सुन्न चाहन्छौँ भवानी थापा सर गुड मर्निङ डिएक्सन भवानी थापा सर गुड मर्निङ डिएक्सन मर्निङ सर गुड मर्निङ सर तपाईँको इन्भाइरोमेन्ट के छ सर आजको टपिकमा तपाईँलाई सेयरिङ गर्नको लागि त्यहाँ तपाईँलाई इन्भाइरोमेन्टले साथ दिइरहेको छ आज म तयारी भएको छैन सर तपाईँ एउटा डिएक्सनको एउटा एकदमै ग्रेटफुल लिडर हुनुहुन्छ जस्ट आज एउटा प्रोडक्टको बारेमा तपाईँले सेयरिङ गर्ने हो र पाँचवटा प्रोडक्ट मध्येमा तिनवटा प्रोडक्ट अलरेडी गइसकेको छ भने अब दुईवटा प्रोडक्ट बाँकी छ स्प्रोलिना अलरेडी हाम्रो युएसए युनाइटेड स्टेट अमेरिकाबाट सेयरिङ गर्नुहुनेछ भने तपाईँ मोरन्जी जुसको बारेमा मात्रै सेयरिङ गर्ने हो सर आज अन्य चिजहरू छैन भवानी सर म तपाईँलाई एकदमै अनुरोध गर्न चाहन्छु सर तपाईँ ठिक छ सर ल ठिक छ सर तपाईँलाई पुनः फेरि एकपल्ट फेरि स्वागत गर्न चाहन्छु सबैजनालाई चाहिँ एकदमै कापी र भनौँ न पेन र डायरी लिएर बस्नु होला आज भवानी सरले मोरन्जी जुसको चाहिँ बेनिफिटको बारेमा सेयरिङ गर्न आउँदै हुनुहुन्छ भवानी सर फेरि एकपटक स्वागत गर्न चाहन्छु सर मोरन्जी जुसको सेयरिङको लागि हजुर सर गुड मर्निङ गुड मर्निङ सर गुड मर्निङ हेलो सर सुन्दैछु सर सुन्दैछु हेलो सुनिरहेको छ सर गुड मर्निङ सर म हजुर मैले सम्पूर्ण साथीहरूलाई एकदम ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु आज म सुन्दै थिएँ अस्तिदेखि नै प्रोग्राम होइन अब यहाँ अलिकति तयारी गरेर म पनि केही कुराहरू सेयरिङ गरौँला भन्दै थिएँ होइन अब ठ्याक्कै आज मेरो चाहिँ अब मोरन्जी जुस कसरी सेयरिङ गर्ने पालो आएकोमा ठिक छ म खुसी नै छु होइन म अब त्यो
सेयरिङ गर्न गइरहेको छु। विशेष गरी सुनिँदैछ नि सर, होइन? एकदम मजाले सुनिँदैछ सर, मैले मात्रै होइन तपाईँको विश्वभरिबाट मान्छेले हेर्दैछन् त सर, यता लाइभमा पनि हेर्दैछन्, भर्चुअलमा पनि सुन्दैछन् सर तपाईँको भोइसले, अनि यतापट्टि तपाईँको चाहिँ अर्को सोसियल मिडिया टिकटकमा पनि तपाईँको सुन्दैछन् है त लाइभमा। हजुर सर, म रेडी चाहिँ थिइनँ कि, तै पनि ठिकै छ होइन, म यहाँ के गर्दै सुन्दै थिएँ होइन। ल ठिक छ, धन्यवाद मलाई मोरेन्जी जुसको विषयमा बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद प्रमोद सरलाई। विशेष गरी हाम्रो मोरेन्जी जुस भन्नाले यो के रहेछ भने, मोरिन्डा सिट्रुफोलिया भन्ने चाहिँ एउटा फलबाट चाहिँ यो बनाइएको रहेछ होइन। यो चाहिँ विशेष गरी समुद्री तटवर्ती क्षेत्रमा हुने एउटा एकदमै महत्त्वपूर्ण चाहिँ एउटा फलफुल, एउटा चाहिँ यो के भन्छ फलफुल प्रजातिमा पर्ने होइन, मोरिन्डा सिट्रुफोलिया भन्ने चाहिँ फल रहेछ। अब यसले चाहिँ एकदमै विशेष गरी भन्नुपर्दाखेरि महिलाहरूको लागि अति नै एकदमै राम्रो, अब महिलाहरूको पाठेघर सम्बन्धी समस्यालाई सल्भ गर्न सक्ने, आन्द्राको जुन अब कब्जियतको समस्यालाई यसले सल्भ गर्न सक्ने, हटाउन सक्ने, त्यस्तै गरी शरीरमा चाहिँ एउटा ब्लड प्युरिफाइडको रूपमा काम गर्ने, भनेको चाहिँ अब होइन ब्लडलाई चाहिँ एकदम शुद्धिकरण गर्ने, त्यस्तै लिभर टोनिकको रूपमा काम गर्ने होइन, लिभरलाई एकदम दरिलो बनाउने, त्यस्तै ब्रेन टोनिकको रूपमा काम गर्ने, ब्रेनलाई एकदम फ्रेस बनाउने, अब त्यस्तै चाहिँ अब त्यस पछाडि चाहिँ यसले चाहिँ एउटा कुरो के चाहिँ मैले यसमा चाहिँ आफैले पनि थाहा पाएको छु भने, स्पाइरुलिना र यो मोरेन्जी जुस मिलाएर खायो भने शरीरमा जुन हेमोग्लोबिनको मात्रा कमी हुन्छ त्यसलाई पनि बढाउँदो रहेछ, त्यसैले यो हेमोग्लोबिन बढाउने कुरामा पनि यो एकदमै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो पनि चाहिँ म सेयरिङ गर्न चाहन्छु होइन। र यो एकदमै महत्त्वपूर्ण चिज हो, महिलाहरूको लागि त ईश्वरको वरदान नै भनेर चाहिँ भनिन्छ, पाठेघर सम्बन्धी कुनै पनि समस्याहरू हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण हुँदो रहेछ, र कुनै आन्द्रामा चाहिँ घाउ भएको समस्यामा पनि यसले चाहिँ राम्रो गर्दो रहेछ, र तागत दिन्छ यसले तत्कालै, जुनसुकै मानिसले पनि चाहिँ जुनसुकै प्रकारको रोगी निरोगी जो कोहीले पनि यो खान सकिने, यसको कुनै निश्चित डोज यति नै खानुपर्छ भन्ने नभएर यो जति पनि खान सकिन्छ, तर पनि विशेष अब हामीले डोज चाहिँ तोकेर खाने गरिन्छ, तर पनि चाहिँ अब खान सक्दाखेरि जति धेरै खान सक्यो उति राम्रो हुन्छ होइन। मेरो चाहिँ यही हो सर्टकटमा सियरिङ, र यति भन्दै चाहिँ अब यो मोरेन्जी जुसको एकदम महत्त्वपूर्ण चाहिँ यो एउटा चाहिँ फलफुल प्रजातिमा पर्ने एउटा जुस जुन मोरिन्डा सिट्रुफोलियाबाट बनेको जुस हामीले जति सक्दो सेवन गर्न सक्यौँ भने बहुतै राम्रो हुन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु, र हामीले धेरै नै चाहिँ यो अप्रयोग गरिसकेको अवस्था छ, र चाहिँ यो एकदम महत्त्वपूर्ण छ भन्दै हामी सबैले चाहिँ अब यसलाई प्रयोग गर्नुपर्छ एकदम राम्रो हुन्छ भन्दै, र यसको चाहिँ तपाईँको यो चाहिँ अब इन्डियामा चाहिँ अब ठुलोबाट पनि चाहिँ पाउँछ होइन, 700 ml पाउँछ, अब त्यस्तै गरी 285 ml पाउँछ, मलेसियामा चाहिँ अब मैले थाहा पाएअनुसार चाहिँ 285 ml मात्रै चाहिँ अब यहाँ नेपालमा चाहिँ त्यसरी आउँदैछ, र यसलाई चाहिँ अब 285 ml चाहिँ अब हाम्रो आइडीबाट चाहिँ अब कार्ड आइडी कार्डबाट चाहिँ 1450 पर्न जान्छ भने यता 1610 रुपियाँ पर्न जान्छ खुद्रामा, र यो जो कोहीले पनि खान सकिन्छ, एकदमै राम्रो चिज हो भन्न चाहन्छु, र यति भन्दै म मेरो छोटो यो सेयरिङलाई यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्ण सबै डिएक्सन प्रेमी हेल्थ प्रेमी सबैलाई फेरि पनि पुनः ह्याप्पी गुड मर्निङ भन्दै म बिदा हुन चाहन्छु, धन्यवाद, फेरि भेट्ने। ओके भवानी थापा सर, म तपाईँसँग अझै पनि भलाकुसारी गर्न चाहन्छु किनभने हामीसँग समय अझै पनि प्रशस्त मात्रामा छन्। भवानी सर, तपाईँको चाहिँ भनौँ न जानकारीमा आए अनुसारले नेपालको पूर्वी भेक, तपाईँको चाहिँ पूर्वीय भेकमा चाहिँ तपाईँको नेपाल डिएक्सन न्यू विवेक इन्टरप्राइजेसको चाहिँ मातहतमा रहेको तपाईँको चाहिँ सेल सेन्टर तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईँको तर्फबाट पूर्वी भेकमा तपाईँले गर्न सक्ने जति पनि सर्भिसको बारेमा पनि तपाईँले अलिकति जानकारी गराउनु भयो भने, जति पनि मेरो फेसबुक पेजको लाइभमा हेर्दै हुनुहुन्छ धेरै साथीहरूले, सँगसँगै आजको हाम्रो भर्चुअल मिटिङमा पनि तपाईँको विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने, अलिकति तपाईँको चाहिँ सेल सेन्टरको बारेमा
इन्ट्रोडक्सन गराए भने अत्यन्तै प्रभावकारी हुने थियो भवानी सर। हजुर सर, एकदमै धन्यवाद। अब यो गत 2010 सालदेखि नै, सन् 2010 नै मैले चाहिँ यो फिदिममा होइन, पाँच थरको फिदिममा, फिदिम पाँच थरको सदरमुकाम फिदिममा चाहिँ मैले गत यो 2010 नै चाहिँ नि यो डिएक्सनको स्टक सेन्टर चाहिँ चलाएर मैले चाहिँ सेवा दिइरहेको अवस्था छ। र बिचमा अब यो 2010-11
पर्छ, पानी परिरहेको छ, वेदर ठिक छैन, त्यसले गर्दा पनि हामीलाई समस्या आउँछ, त्यो हामीले बुझ्नुपर्छ. एनिवे जस्तो जे भए तापनि जति पनि मभन्दा अगाडि सरहरूले सेयर गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज मैले पनि एउटा प्रोडक्टको बारेमा हजुरहरू समक्ष केही कुरा मैले जानेको सेयर गर्न कोसिस गरेको छु. है त वान मिनट म अब एकैछिन सर म यहाँ ओके नो प्रब्लम सर. तपाईँ एकदमै तयारीको साथ एकदमै संसारकै सुपर फुडको बारेमा बोल्नुपर्ने छ सर. तपाईँलाई टपिक गाह्रो नै छ जस्तो लाग्छ. आशा गरौँ तपाईँबाट आएको जुन सेयरिङले आजका जति पनि भर्चुअल मिटिङका पार्टिसिपेन्ट प्रमोद तामाङ अफिसियल पेजको चाहिँ भनौँ न लाइभमा हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ आज स्प्रो लिनको बारेमा सम्भवतः एकदमै बेस्ट नै सेयरिङ पाउनेछ भन्ने आशा गरौँ. ओके नो प्रब्लम. टिकटकका साथीहरूले पनि यदि सुन्नु भएको छ भनेदेखि कृपया मलाई म्यासेज गर्न सक्नुहुनेछ. किनभनेदेखि हामी एकदमै विशेष कार्यक्रम एकदमै हरेक दिन साँझ 7 बजेदेखि हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मैले टिकटकका साथीहरूलाई पनि फेसबुकका साथीहरूलाई पनि भर्चुअलका साथीहरूलाई पनि यो किन गर्दैछु त भन्दाखेरि चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ यो डिएक्सन सम्बन्धीको चाहिँ सेयरिङहरू चाहिँ सुन्न पाइयोस् बुझ्न पाइयोस् भन्ने हेतुले नै यो खालको चाहिँ भनौँ न इन्भाइरोमेन्ट मैले क्रिएट गरेको छु. ओके पुनः एकपल्ट फेरि पनि फुर्प सर तपाईँलाई स्वागत गर्न चाहे सर. ओके सर थ्याङ्क यू सर. सर मेरो स्लाइड सो आयो सर? एकदमै पर्फेक्ट एकदमै. ओके थ्याङ्क यू सो मच. आज मैले हाम्रो एउटा हजुर आज मैले एउटा हाम्रो मोस्ट इम्पोर्टेन्ट प्रोडक्ट मध्येको एउटा प्रोडक्टको टपिकमा सेयर गर्न जाँदैछु जसमा हामीले डिएक्सन स्पाइरुलिना अथवा स्पिरुलिना भन्छौँ. र यो स्पिरुलिना अथवा स्पाइरुलिना हामी धेरैले कन्ज्युम गरिरहेको छौँ खाइरहेको छौँ. विशेष त जति पनि हाम्रो वर्ल्डको लिभिङ एनिमल छ जस्तो हामी मानव मान्छे र एनिमलहरूले यसलाई प्राय खाने गर्छ. र यसको हिस्ट्री भनेको एकदमै भास्ट छ. धेरै डिपली रिसर्च गरेर यो स्पाइरुलिना साइन्टिस्टहरूले डक्टरहरूले प्रुफ गरेको चिज हो. र तपाईँ हामीले यसो झट्ट हेर्दाखेरि यो एउटा हरियो ट्याब्लेट साँच्चै नै हाम्रो लागि फाइदाको कुरा हो र फाइदा छ र भन्ने हामीलाई एउटा कन्फ्युजन छ, भ्रम छ, डाउट छ, यसले काम गर्दैन होला भन्ने छ. यो किन पनि त्यस्तो भएको भन्दाखेरि यो एउटा अहिलेको जुन एउटा बजारमा छ नि त्यो बजारमा यसलाई त्यति देखिँदैन. तर पनि अहिलेको बजारमा जति पनि ठुल्ठुलो रेस्टुरेन्टहरू छ, 5-star होटेलहरूमा यो प्रडक्ट युज गरिन्छ त्यो कुरो हामीलाई थाहा हुँदैन. किन थाहा हुँदैन भन्दाखेरि यो एउटा इन्ग्रेडियन्ट्सको रूपमा युज गरिएको हुन्छ. भनेको कुनै पनि फुडमा यो स्पाइरुलिना युज गरेको हुन्छ. त्यो कारण गर्दा हामीलाई त्यो थाहा नै हुँदैन. यो प्रडक्टलाई नि बजारमा 100% स्पाइरुलिनाको प्रडक्ट हो भनेर बजारमा नल्याएकोले गर्दाखेरि हामीलाई थाहा नभएको. तर इन्ग्रेडियन्ट्सको रूपमा मिसावटको रूपमा कुनै पनि खानामा मिसाएर मिक्स गरेर बेच्ने चलन चाहिँ पहिलादेखि नै हो. र आज एउटा डिएक्सन जस्तो कम्पनीले यो स्पाइरुलिना इन्ट्रोड्युस गरेको छ र धेरैभन्दा धेरै मानिसहरूले यसबाट बेनिफिट पाएको छ. र यो बेनिफिट पाउनेमा हामी पनि हो र म पनि हो. र यसको मेरो बेनिफिट पनि तपाईँहरूलाई पहिला सेयर गर्न चाहन्छु. जस्तो मेरो पहिलो बच्चा जन्मिने बेलामा अथवा जब मेरो मिसेस प्रेग्नेन्ट थियो त्यो बेला मेरो मिसेसको वेट एकदमै कम थियो. र डक्टरकोमा चेकअप गर्नु जाँदाखेरि उसकोमा ब्लड पनि कम वेट पनि कम भनेर हामीलाई त्यो एउटा उसले अवेर गराएको थियो कि उसलाई धेरै डाइट दिनुपर्छ, सप्लिमेन्ट पुगेन भन्थ्यो. र मैले बजारको फ्रुट्स भेजिटेबलहरू एकदमै कम गरेर मैले एउटा टेस्टिमोनी निकाल्नुपर्छ किनभने मसँग एउटा सुपर फुड छ भनेर मैले यो स्पाइरुलिनालाई मैले टेस्टिमोनी बनाएको छु. जस अन्तर्गत मेरो मिसेसको प्रेग्नेन्सी जति धेरै बढ्दै गयो त्यति धेरै मेरो मिसेसले वेट गेन गर्यो र त्यति धेरै उसको ब्लड पनि बढ्यो.
यो मेरो एउटा टेस्टिमोनी हो। र अर्को कुरा, जब मेरो बच्चा जन्मियो, बच्चा जन्मेर त छोरी मान्छेको ब्लिडिङ धेरै हुन्छ, धेरै कमजोर हुन्छ। बच्चा जन्मेको भोलिपल्ट फेरि उसको वेट चेक गरिन्छ, उसको ब्लड टेस्ट गरिन्छ, त्यो बेला पनि वेट पनि बढाएको थियो र ब्लड पनि बढाएको थियो। सो दिस इज माई टेस्टिमोनी, यो तपाईँहरूलाई मैले मेरो टेस्टिमोनी सर्टकटमा भने। र तपाईँहरूले पनि धेरैले आफ्नो आफ्नै टेस्टिमोनी निकाल्नु भएको छ होला, र कतिलाई तपाईँहरूले कन्ज्युम गर्नु दिनुभएर उहाँहरूले बेनिफिट पाउनु भएको छ होला। र यो यस्तो खालको बेनिफिट अथवा बेनिफिसियल प्रडक्ट चाहिँ के रहेछ त भन्ने जानकारी म तपाईँहरूलाई यहाँ छोटकरीमा बताउन चाहन्छु है। त जस्तो स्पाइरुना भनेको के हो भन्दाखेरि, स्पाइरुना इज अ नेचुरल अल्गे द्याट इज इन्क्रेडिबल हाई इन प्रोटिन एन्ड न्युट्रिएन्ट्स। यो एउटा यस्तो हामीले नसोचेको यसमा प्रोटिन पाइन्छ, न्युट्रिएन्ट्स पाइन्छ कि तपाईँ हामीले कल्पना पनि गर्न सक्छौँ। यो अविश्वसनीय भन्छ नि, त्यस्तो खालको प्रडक्ट हो यो स्पाइरुना भनेको। जस्तो यो स्पाइरुना एनिमलले खान्छ भनिएको छ, जस्तो सी एनिमलहरू पाउँछ, बाहिरको एनिमलहरूले खान्छ, त उनीहरूले फुडको आधारमा खान्छ भने हामीले पनि यो अहिले पछि जब हामीले यो साइन्टिस्टहरूले स्टडी गरे त्यसपछि खानुहुन्छ भनेर यो हामीले युज गर्न थालेको छ मान्छेले। भने अब यो प्युरिफाइड चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जङ्गलमा जतासुकै भेटेको र हामीले आफैले यसलाई कल्टिभेट गरेर प्युरिफाइड गरेर युज गरेकोमा धेरै डिफ्रेन्ट हुन्छ। यहाँ भनिएको छ, वेन हार्भेस्टेड करेक्टली फ्रम नन कन्टामिनेटेड पोन्ड्स एन्ड बडिज अफ वाटर, इट इज वान अफ द मोस्ट पोटेन्ट न्युट्रिएन्ट सोर्स अभाइलेबल। हो यो के हो भने त, यो भन्नु खोजेको के हो भन्दाखेरि, यदि तपाईँ हामीले यसलाई खेती गर्दाखेरि एकदमै राम्रो पानी, सफा पानीमा, एउटा कुनै पनि पोखरीमा यसलाई उत्पादन गरिन्छ, त्यो चाहिँ एकदम शुद्ध पानी, एकदमै हेल्दी ठाउँमा हामीले यसलाई उत्पादन गऱ्यो भने यो चाहिँ एउटा मोस्ट पोर्टेन्ट न्युट्रिएन्ट्स एउटा सोर्समा पर्छ भनिएको छ। भनेको यो कन्टामिनेट भनेको यो सडै गलेको भनौँ न, दूषित पानी भनौँ, दूषित हावापानीमा त्यस्तो ठाउँमा रोपियो भने यो स्पाइरुना, खेती गऱ्यो भने त्यो स्पाइरुना राम्रो हुँदैन, अनहेल्दी हुन्छ। र यदि तपाईँ हामीले अनहेल्दी खाना खायो भने हामी पनि अनहेल्दी नै हुन्छौँ। सो त्यो कारणदेखि हाम्रो कम्पनीहरूले एकदमै शुद्ध तरिकाले म्यानुफ्याक्चर गरेको छ। र यो जति पनि यसले दिनुपर्ने एउटा न्युट्रिसन छ, यो 100% डिएक्सनको स्पाइरुना पाइन्छ। र यसको स्पिसिसहरू तिनवटा छ, द थ्री स्पिसिस आर आर्थ्रोस्पाइरा प्लाटिनेन्स प्लाटिनसिस एउटा, अर्को ए फ्युसी फर्मिस र अर्को ए म्याक्सिमा भन्छ। यो भनेको यो ए चाहिँ के हो भन्दाखेरि, आर्थ्रोस्पाइरा भनेको यो, र यो यसको स्पाइसी तिनवटा हुन्छ स्पाइरुनाको। भने अब यो स्पाइरुनिलालाई मैले सजिलो भाषामा बुझ्ने तरिकाले मेरो आफ्नो तरिकाको एउटा फर्मुला बनाएको छु, जसलाई स्पाइरुना क्यारेक्टराइज इन्टु 5-4-1 फर्मुला भनेर तपाईँले त्यहाँ देख्नुभयो। यो के हो त भन्ने कुरा, यो 5-4-1 हामी क्लियर हुन्छौँ। जस्तो 5 भनिएको छ, 5 भनेको 5 सोर्स अफ न्युट्रिएन्ट्स के छ भन्दाखेरि, नम्बर 1 प्रोटिन, नम्बर 2 कार्बोहाइड्रेट्स, नम्बर 3 भाइटमिन्स, नम्बर 4 मिनरल्स एन्ड नम्बर 5 फ्याट्स। अब तपाईँ हामीले कुनै पनि सोर्स अफ न्युट्रिएन्ट्स हामीले कन्ज्युम गर्छौँ भने त्यो डाइरेक्ट फ्रुट्स एन्ड भेजिटेबल र मिट्स, एनिमलहरू पनि हामीले खानुपर्छ। सो अब डक्टरले तपाईँ हामीलाई शरीरमा प्रोटिन कम्ती छ अथवा भाइटमिन कम्ती छ, कार्बोहाइड्रेट कम्ती छ, हरेक कुराहरू कम्ती छ भनेर हामीलाई डक्टरले एडभाइस गर्छ भने, उसले त्यसमा अर्को एडभाइस भनेको फ्रुट्स खानु भन्छ, भेजिटेबल खानुपर्छ भन्छ, अनि एनिमलको लिभरहरू खानुपर्छ भन्छ, र दुधहरू खानुपर्छ भन्छ। भने अब यो एउटा नेचुरल प्रोडक्टमा के पाइन्छ भन्ने कुराहरू, प्रोटिन, कार्बोहाइड्रेट्स भाइटमिन्स, मिनरल्स, फ्याट्स, यो सबै सोर्स यो स्पाइरुनामा पाइन्छ। मोर देन 65% चाहिँ प्रोटिन्समा पाइन्छ, त्यो पनि एउटा नेचुरल प्रोटिन, हेल्दी प्रोटिन। कार्बोहाइड्रेट्स पाइन्छ, भाइटमिन्स त तपाईँ हाम्रो कतिवटा ग्रुप छ, एबिसी कति छ, त्यो सबै यसमै पाइन्छ। र भाइटमिन डी कमै मात्रामा फ्रुट्समा पाइन्छ, भेजिटेबलमा पाइन्छ, र कुनै कुनै माछामा भाइटमिन डी पाइन्छ र एग्समा पाइन्छ, तर त्यो सोर्सहरू भनेको हाम्रो लागि हेल्दी नहुनु सक्छ। र अर्को एउटा नेचुरल भाइटमिन डीको सोर्स भनेको त सन हो, सन रे हो, र घामको रे हामीले लिनु भनेको चाहिँ भाइटमिन डी पाउनु हो, तर त्यो पनि हामीले अहिलेको यस्तो व्यस्त समयमा, बिजी लाइफमा हामीले त्यो
घामको रे पनि हामीले पाउन सक्दैनौँ। जस्तो तपाईँलाई हाम्रो यहाँ अमेरिकाको लाइफ स्टाइल मैले जाने कुरा बताउँछु। जस्तो अमेरिकामा के हुन्छ भने हामी बेलुका सुतेपछि जुर्क उठ्यो, आफ्नो ड्युटीमा गयो, गाडीमै गयो, गाडीमै आयो, भित्रै काम गऱ्यो भनेको हामीले घाम पनि देख्नु पाउँदैन। कतिजनाले त सातै दिन काम गर्नुहुन्छ, त्यो पनि बेलुकाको काम, रातिको काम भनेको बेलुका पछि ड्युटीमा गयो अनि रातभरि काम गऱ्यो अनि बिहान 5-6 बजे आयो, दिनभरि सुत्यो अनि फेरि जुर्क उठ्यो, खाना खायो, फेरि गाडी चढ्यो, कुद्यो, भनेपछि उसले घामै देख्नु पाउँदैन। त्यस्तो अवस्थामा हाम्रो भाइटामिन डी कम हुन्छ र अमेरिकामा म्याक्सिमम् भाइटामिन डीको कमी भएको मान्छेहरू छ यहाँनिर। अनि त्यसो भएपछि हाम्रो शरीरमा न्युट्रिसनको इम्ब्यालेन्स हुन्छ, शरीरमा इम्ब्यालेन्स भएपछि अनि हामीलाई बिराम हुने। सो त्यो कारणले गर्दाखेरि यदि हामीले भाइटामिन डीको नेचुरल सोर्स चाहिँ तपाईँले खोज्नुहुन्छ भने घामको रे नै हो, तर त्यो हामीले पाउँदैनौँ किनभने त्यो आफ्नो आफ्नो बिजी टाइमले आफ्नो आफ्नो स्केड्युलले गर्दा त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि स्पाइरुलिनामा त्यो पनि पाइन्छ भन्न खोजेको मैले, बुझ्नु भने। र भाइटामिन भयो भने मिनरल्स, फ्याट्स, हरेक कुराहरू, यो 5 सोर्स अफ न्युट्रिसन पाइन्छ, सबै कुरो यसैमा पाइन्छ। र अर्को छ 4 सोर्स अफ न्युट्रिएन्ट्स, र यो तपाईँहरूले कतिले बुझ्नुहुन्न, यसलाई म तपाईँहरूलाई नेपालीमा बुझ्ने बुझाउने प्रयास गर्छु। नम्बर 1 छ फाइकोसाइनन, नम्बर 2 छ क्लोरोफिल, नम्बर 3 छ जान्थोफिल र नम्बर 4 छ बेटा क्यारोटिन। यो तपाईँहरूले बुझ्नुहोस् कि यो हरियो पिगमेन्ट हो अथवा ग्रिन पिगमेन्ट हो। हाम्रो शरीरलाई ग्रिन पिगमेन्ट पनि चाहिन्छ। जस्तो यो फाइकोसाइनन, क्लोरोफिल, जान्थोफिल, क्लोरोफिल भनेको त 100% ग्रिन नै भइहाल्यो भने यो जान्थोफिल र फाइकोसाइनन भनेको सेमी येल्लो येल्लो पहिलो जस्तो देखिने होइन, यो बेसार कराको जस्तो देखिने त्यो खालको पिगमेन्ट यसमा हुन्छ। हरियो त हरियो हो तर भित्र माइक्रोस्कोपले यसलाई स्टडी गर्यो भने त्यो पिगमेन्टहरू पाइन्छ र त्यो सोर्स पनि हाम्रो लागि एकदमै राम्रो र यसले एउटा फ्लेभरको काम गर्छ। त्यही कारणद्वारा यो फाइकोसाइनन, क्लोरोफिल, जान्थोफिल भएकोले गर्दाखेरि विभिन्न रेस्टुरेन्टमा, ठुल्ठुलो होटलमा यो स्पाइरुलिना युज गरेको छ। यसले कलर दिन्छ फुडमा र त्यो फुड कलर चाहिँ फेरि नेचुरल र अर्ग्यानिक भएकोले गर्दाखेरि हामीलाई पनि एउटा न्युट्रिसनको सोर्स हुन्छ, सोर्स बन्छ। त्यस कारणले गर्दाखेरि यो स्पाइरुलिना पहिलादेखि पनि प्र्याक्टिस गरेर आएको र डिएक्सनले धेरै हामीलाई यसको बारेमा जानकारी दिइरहेको छ। सो यो सोर्स अफ न्युट्रिएन्ट्स, द 4 सोर्स अफ न्युट्रिएन्ट्स भनेको फाइकोसाइनन, क्लोरोफिल, जान्थोफिल र बेटा क्यारोटिन चाहिँ यसरी पाइन्छ। र यो हरियो पिगमेन्ट हाम्रो लागि नेचुरल अर्ग्यानिक पिगमेन्ट भएकोले गर्दाखेरि अति आवश्यक छ भनेर स्टडीले भनेको छ। सो अब तपाईँहरूले 5 पनि बुझ्नुभयो। 5 भने के रहेछ? प्रोटिन, कार्बोहाइड्रेट्स, भाइटामिन्स, मिनरल्स, फ्याट्स। अब तपाईँ हामीले कुनै पनि हामीले एक दिनको एउटा ब्यालेन्स फुड अथवा ब्यालेन्स डाइट हामीले खाने हो भने डक्टरले हामीलाई भन्छ दिनमा एउटा एप्पल खाऊ होइन, 1 गिलास दुध खाऊ, 1-2 पिस माछा खाऊ, एउटा अन्डा खाऊ होइन, 2-4 दाना अङ्गुर खाऊ, एउटा ब्यानाना खाऊ, 1 पिस म्याङ्गो खाऊ, हरेक कुराहरू त्यो एक दिनको ब्यालेन्स डाइट भन्छ। तर हामीले त्यो खान सक्दैनौँ, त्यो त हाम्रो लागि पोसिबल भए पनि हामीसँग त्यो खालको एउटा टाइम टेबल हुँदैन। त्यस कारणले गर्दा हामीले पर्याप्त मात्रामा हाम्रो शरीरलाई न्युट्रिसन दिन सक्दैनौँ। तर तपाईँ हामीले यो स्पाइरुनालाई दिनमा धेर परेन 12 क्याप्सुल खाइदिनुहोस् त, त्यो सबै जति तपाईँले त्यो फ्रुट्स भेजिटेबललाई एउटा ब्यालेन्स डाइटमा तपाईँले एउटा आफ्नो टाइम टेबलमा तपाईँले युज गर्नुहुन्छ, कन्ज्युम गर्नुहुन्छ एभ्रिडे, त्योभन्दा यो तपाईँको लागि 100 गुणा बेनिफिटेड छ। भनेको यति धेरै यसबाट हामीले न्युट्रिसन पाउँछौँ। जस्तो तपाईँ हामीले अनार, अङ्गुर, यो जति पनि फ्रुट्सहरू छ नि, त्यो फ्रुट्सलाई हामीले ब्यालेन्स गरेर दिनमा सबै हामीले कहिले खाँदैनौँ। त्यो न त्यो सोर्सहरू नपाएकोले गर्दा हाम्रो शरीर विक भएको हो। र यदि तपाईँ हामीले त्यो खानु पाउनु थियो अथवा हामीले त्यो हेबिट बसाएको थियो भने सायद आज हामीले स्पाइरुलिना जस्तो प्रडक्टहरू त्यति खाइरहनु पर्ने थिएन होला। र हाम्रो एडभाइस अथवा डिएक्सनको एडभाइस के छ भने, यदि तपाईँ हामीले फ्रेस भेजिटेबल फ्रुट्सहरू बजारमा पाइँदैन, सिजनल फ्रुट्सहरू हामीले खानु पाइँदैन भने तपाईँ हामीले बिहान बेलुका एटलिस्ट 10 क्याप्सुलदेखि 12 क्याप्सुल तपाईँ हामीले स्पाइरुलिना खायौँ भने यसले त्यो सबै फ्रुट्स र भेजिटेबलको यसले काम गर्छ। यो त स्टडीले नै एप्रुभ गरेको छ, यो 100% हो। र ठुल्ठुलो संस्थाहरू जस्तो यहाँ अमेरिकामा धेरै संस्थाहरू छ,
त्यस्तोहरूले यसलाई स्टडी गरेको छ। डब्लुएचओ त सबैलाई थाहा छ, डब्लुएचओले पनि यसलाई स्पेस फुड फ्युचर फुड भनेको छ, प्राकृतिक खाना हो र एउटा भविष्यको खाना हो भनेको छ। किन भन्दाखेरि कुनै बेला एउटा नेचुरल डिजास्टर हुनसक्छ, होइन, वर्ल्ड वारहरू भएर आएको छ पहिलादेखि, त्यस्तो हुनसक्छ, त्यो बेला हामीले खाना खान नपाउने अवस्थाहरू हुन्छ, त्यो बेलामा यो चिज खान पायो भने यसले बचाउँछ भनिएको छ। र यसको हिस्ट्री पनि त्यस्तै छ पहिलाको, यसलाई अफ्रिकाबाट स्टडी गरेको जापानिज डक्टर साइन्टिस्टहरूले, र त्यही स्टडीलाई अहिले मोर यसो स्टडी गर्दै गर्दै जाँदाखेरि यो वर्ल्ड वाइड भएर आएको छ। सो यति राम्रो न्युट्रिसियस फुड तपाईँ हामीसँग छ, एउटा ट्याब्लेटमा छ, यति सजिलो छ, त्यो पनि एउटा नेचुरल छ कि, अनि अर्ग्यानिक छ, ऊ आफूमा हेल्दी छ। सो त्यस कारणले गर्दाखेरि हामीले बजारको फ्रुट्स भेजिटेबल फ्रेस अर्ग्यानिक पाउन भने हामी आतिर्नु पर्दैन, डराउनु पर्दैन, यही छ। र वानमा के छ भन्दाखेरि 100% अल्कलाइन फुड, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। 5 सोर्स अफ न्युट्रियन्स, प्रोटिन, कार्बोहाइड्रेट्स, फ्याट, कार्बोहाइड्रेट्स, भाइटमिन्स, मिनरल्स र फ्याट्स। 4 फाइकोसाइनन, क्लोरोफिल, जान्तोफिल र बेटा क्यारोटिन भयो भने, अब 1 चाहिँ के भन्दाखेरि 1 मिन्स 100% अल्कलाइन फुड। अब अल्कलाइन फुड भनेको अब इङ्ग्लिस जान्नेले त बुझिहाल्नु भयो, अब इङ्ग्लिस नजान्नेलाई के हो भन्दा अल्कलाइन फुड भनेको छेरिया खाना भन्छ, अथवा काँचो खाना, जुन तपाईँलाई मैले अघि फ्रुट्सको कुरा गरेँ, फलफुलको कुरा गरेँ, त्यो फलफुलमा जति पनि न्युट्रिसनको सोर्सहरू छ नि, यो 100% अल्कलाइन फुड अथवा छ्यारिया खाना भएकोले गर्दाखेरि यो हाम्रो लागि अति उपयुक्त हो भन्नु खोजेको। भनेको हाम्रो शरीरमा जति पनि हामीले खाएको खानाहरू पचाउनको लागि सजिलो काम भनेको अल्कलाइन फुडले गर्छ, छिट्टो डाइजेस्ट हुन्छ, ग्लुकोज प्रोडक्सन हुन्छ, अनि हाम्रो शरीरमा हरेक कुराहरू, यसले ब्लड प्रोडक्सन हुन्छ, अनि एनर्जीहरू दिन्छ, त्यो कारणले गर्दा यो नेचुरल, त्यो पनि अल्कलाइन फुड, 100% अल्कलाइन फुड भएकोले गर्दाखेरि यसलाई जुन एउटा हाम्रो कम्पनीले प्रोडक्सन गरेको छ त्यही तरिकाले गरेको छ, यसलाई कुनै पनि पकाएर कुक गरेर यसलाई बनाइँदैन, यसलाई नेचुरल तरिकाले यसलाई म्यानुफ्याक्चर गरिएको छ। सो तपाईँहरूलाई मैले सर्टकट समग्रमा बुझाउनु पर्ने के हो भन्दाखेरि, यदि तपाईँहरूसँग कुनै पनि न्युट्रिसनको कमी छ, भाइटमिनको कमी, कार्बोहाइड्रेटको प्रोटिन, भिटामिन कमी, फ्याट्स कमी, अथवा हरेक कुराको तपाईँहरूसँग कमी छ भने तपाईँहरू 100% कन्फिडेन्ट भएर, ढुक्क भएर डिएक्सनको स्पार्टमा बुझेर खानुहोस् यो प्रोडक्टलाई, तपाईँले हरेक कुराहरू सोर्स यसैबाट पाउनुहुन्छ। र यसमा हाम्रो कम्पनीको फाउन्डरले के रिसर्च गर्नुभएको छ भन्दाखेरि, यदि तपाईँ हामीले जुन हाम्रो आरजी र जिएल मास्टर प्रोडक्ट छ त्यो प्रोडक्टसँग यो स्पार्ना खाने हो भने नन टु द सेकेन्ड फुड इन द वर्ल्ड भनेको छ। दिस मिन्स यो भनेको के हो भन्दाखेरि, तपाईँ हामीले आरजिएलसँग स्पार्ना ब्यालेन्स गरेर एभ्रिडे खाने हो भने संसारको सबैभन्दा उत्कृष्ट खाना पर्छ भनेर उहाँले प्रुफ नै गर्नुभएको छ। सो त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने, तपाईँहरूसँग बिरामी छ, पेसेन्टहरू छ, तपाईँहरूसँग प्रेग्नेन्सी लेडिजहरू छ, तपाईँहरूको एउटा मालन्युट्रिसन परेको बच्चाहरू छ भने त्यस्तो बच्चाहरूलाई पनि दिनु सक्नुहुन्छ, प्रेग्नेन्सी लेडिजहरूलाई पनि दिनु सक्नुहुन्छ, र बिरामीलाई पनि दिनु सक्नुहुन्छ। बिरामीले खाना खानु सक्दैन, ओल्ड एजको हुन्छ नि, सिनियर सिटिजनहरूले खाना खानु सक्दैन, उनीहरूले खाना पचाउनु सक्दैन, त्यस्तोहरूलाई दिनु सकिन्छ। बच्चाहरूलाई, मेरो बच्चालाई 4 इयर्स राम्रो पोजिसन, उसले बिहान बेलुका 5 क्याप्सुल खान्छ एभ्री डे, बिहान बेलुका 5 ट्याब्लेट खान्छ स्पाइरोडिया। हामी
त्यसलाई पनि रिमुभ गर्ने काम गर्छ, सँगसँगै तपाईँ हाम्रो शरीरलाई पनि स्ट्रङ बनाउने काम गर्छ आरजी र जिएल स्पार्लिनले। भने अब हाम्रो आँगनमा नै डिएक्सन आइसकेको छ। तपाईँ पोखरामा हुनुहुन्छ, पोखरामा डिएक्सन छ, बागलुङमा जानुहुन्छ, बागलुङमा डिएक्सन छ, तपाईँहरू चाहिँ भनौँ न यता तपाईँको चाहिँ पोखरा पश्चिम त्यो तपाईँको चाहिँ लुम्ले तपाईँको चाहिँ भनौँ न त्यता त्यो साइडमा जानुहुन्छ त्यहाँ नै छ, भुटोलमा जानुहुन्छ भुटोलमा छ, चितवनमा आउनुहुन्छ चितवनमा छ, हेटौडामा जानुहुन्छ हेटौडामा छ, काठमाडौँको त धेरै ठाउँमा छन्, काठमाडौँ भक्तपुर ललितपुरमा र त्यस्तै गरेर काभ्रेको बनेबामा छ होइन, त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न सबैको भनौँ न तपाईँको लगभग चाहिँ 50 भन्दा बढी चाहिँ सेल सेन्टरहरू नेपालमा अहिले रन भइरहेको छ। भने जुन 2020 को नोभेम्बर महिनाभन्दा अगाडि जुन किसिमले मैले 3 इन्डियामा जान्थेँ भने कतिपय लिडरहरू पनि इन्डियामा जानुहुन्थ्यो होला, भने अब हाम्रो घर आँगनमा छ यसरी बुझौँ। भने यो प्रडक्टलाई हामीले जति सक्दो हामीले आफ्नो लागि प्रयोग गऱ्यौँ भने हाम्रो स्वास्थ्य बन्छ नै बन्छ। अघि पूर्व सरले भनेको कुराले एकदमै टच भएको छ, थ्याङ्क यू सो मच पूर्व सर, तपाईँले बोल्नुभएको एउटा कुरा के हो भनेदेखि चाहिँ डिएक्सनले प्रडक्ट मात्रै तपाईँ हामीलाई सेल गरिरहेको छैन, तपाईँ हाम्रोलाई जीवन पनि दिइरहेको छ। र त्यति मात्रै नभइकन तपाईँ खुसी चाहनुहुन्छ, तपाईँ एकदमै फाइनेन्सियल रूपमा स्ट्रङ बन्न चाहनुहुन्छ भने तपाईँ यसको व्यवसाय गर्न सक्नुहुन्छ भनेर डाक्टर धातुक लिम्स्याउजीले तपाईँलाई 9 अलग अलग नम्बरको डिस्ट्रिब्युटर आइडी तपाईँलाई फ्रीमा उपलब्ध गराइदिएको छ। र त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट स्वास्थ्य पनि बन्नुहुन्छ, समृद्धि पनि बन्नुहुन्छ, सँगसँगै तपाईँ एकदमै सफल व्यवसाय पनि बनाउनुहुन्छ। र सफल व्यवसाय कसरी बन्छ भने यहाँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो फेसबुक पेजमा लाइभमा हेरिरहनु भएको छ आम नेपाली दाजुभाइहरूले, यहाँहरूलाई सफल व्यवसाय कसरी बनाउँछ त भन्दाखेरि चाहिँ तपाईँले डिएक्सन कम्पनीले प्रोभाइड गरेको 9 अलग अलग डिस्ट्रिब्युटर कोडको माध्यमबाट संसारको कुनै पनि कुनामा तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ विदाउट इन्भेस्टमेन्ट बिना। यो एकदमै ध्रुव सत्य कुरा छ। र यो व्यवसायमा सफल चाहिँ कतिजना भयो र सफल कहाँ कहाँ को को छ त भन्दाखेरि चाहिँ प्रमाणित तपाईँले लाइभमा हेरिराख्नु भएको छ हाम्रो पूर्व सिंह तामाङ लाइक नेपालको चाहिँ भनौँ न हामीको हाम्रो लागि अमेरिका जान पाएँ म 2-4 घर बनाउँथेँ, अमेरिका जान पाएँ मैले लाखौँ डलर कमाउँथेँ भन्ने हामी सपनाहरू साँचेर हामी अमेरिका जान्छौँ, विभिन्न चाहिँ भनौँ न हामी विकसित राष्ट्रहरूमा जान्छौँ भने यसको उदाहरण त तपाईँ हामीले लाइभमा देखिरहनु भएको छ। पूर्व सिंह तामाङ सर विगत लामो समयदेखि तपाईँको चाहिँ अमेरिकामा बसिरहनु भएको छ, डिएक्सनको माध्यमबाट उहाँले घर किन्नु भएको छ, गाडी किन्नु भएको छ, परिवारलाई पाल्नु भएको छ, परिवारसँग खुसीको साथ बस्नु भएको छ। भने यो सफल व्यवसायको एउटा उदाहरण अमेरिकाको लागि पूर्व सर हुनुहुन्छ, लगायत पूर्व सर मात्रै नभइकन धेरैजना हुनुहुन्छ अमेरिकामा। भने नेपालको सवालमा हेर्ने हो भने भर्खरै मात्रै हाम्रो चाहिँ भनौँ न मोरन्ती जुसको बारेमा सेयरिङ गर्नुहुने भवानी थापा सर हुनुहुन्छ, उहाँ एजुकेसनल ब्याकग्राउन्डबाट पनि एकदमै भनौँ न टप लेभलमा हुनुहुन्छ, आउने दिनमा उहाँलाई भनौँ न एउटा गेस्टको रूपमा ल्याइसकेपछि उहाँले पक्कै पनि भन्नुहुनेछ। त्यस्तै गरेर पोखरामा हुनुहुन्छ हाम्रो चाहिँ भनौँ न एकदमै ग्रेट लिडर, मलाई एकदमै अहिलेसम्मको मलाई बेस्ट लाग्ने लिडर मध्येमा एक लिडर हुनुहुन्छ मित्र शर्मा सर। र त्यस्तै गरेर मेरो गुरु हुनुहुन्छ भानुभक्त धमला सर, जो फ्यामिली ब्याकग्राउन्डमा पनि एकदमै स्ट्रङ भएको बावजुदमा पनि डिएक्सनको माध्यमबाट आफै चाहिँ एउटा कुशल व्यवसाय बन्नको लागि उहाँले युएई अर्थात् मिडल इस्टबाट डिएक्सन सुरुवात गरेर आज नेपालको सफल व्यवसायको रूपमा उहाँ एकदमै उदाहरणको रूपमा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रै भनौँ न अर्गनाइजेसनभित्रमा पनि तपाईँको चाहिँ भनौँ न दीर्घ सर हुनुहुन्छ, अब चन्द्र सर आउँदै हुनुहुन्छ, रामकृष्ण आयर सर विगत 16 डिएक्सनको चाहिँ कुशल व्यवसाय सफल व्यवसाय हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको चाहिँ अरुण सर हुनुहुन्छ, त्यस्तै गरेर अब बिस्तारै म पनि तपाईँको चाहिँ व्यावसायिक रूपमा चाहिँ म अगाडि बढिरहेको छु म आफै पनि। भनेदेखि यहाँबाट व्यवसाय हुनको लागि चाहिँ तपाईँलाई दिएको 9 डिस्ट्रिब्युटर आइडीलाई चाहिँ भरपूर मात्रामा तपाईँले चाहिँ व्यावसायिक रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र सँगसँगै तपाईँको परिवारलाई हेल्दी बनाउनको लागि त्यो डिस्ट्रिब्युटर आइडीको माध्यमबाट तपाईँले डिस्काउन्टमा डिएक्सनको प्रोडक्टहरू कन्ज्युम गर्न सक्नुहुनेछ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र विशेष गरेर चाहिँ यी 5 प्रोडक्ट तपाईँ हाम्रो लागि अपरिहार्य छ र सँगसँगै कफी मैले एड गरेको छ, कफी भनेको चाहिँ हरेक घर घरमा इभन तपाईँहरूलाई भन्ने हो भने यो संसारमा अहिलेसम्मको तथ्याङ्कमा तपाईँ हामी जस्तो आम मानव जाति 7 भन्दा बढी मान्छेहरू छन् भने 7 मान्छेमा लगभग 80%-90% घरमा चिया पाक्छन् भने
80 90 प्रतिशत को घर में चिया पाक्छ भने देखि डीएक्सन कंपनीले उत्पादन गरेको लिन्जी ब्ल्याक कफी त्यसै पनि संसार को उत्कृष्ट कफी भनेर चाहिँ तपाईको चाहिँ अप्रूव गरिसकेको अवस्था छ र यो डीएक्सन ले उत्पादन गरेको कफी चाहिँ तपाईको चाहिँ भनौं न 7 बिलियन मान्छेमा 80% 90% मान्छेको चाहिँ घर घरमा नपुगे तापनि मलाई लाग्छ डीएक्सन को कफी सम्भवतः तपाईको चाहिँ 50% भन्दा बढी आम नागरिकले पिउँदै हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईको प्रत्यक्ष रूपमा तपाईको चाहिँ 1 मिलियन भन्दा तपाईको चाहिँ बढी डीएक्सन कम्पनीको चाहिँ तपाई र म जस्तो डिस्ट्रिब्युटर आईडी लिएका डिस्ट्रिब्युटरहरु नै हुनुहुन्छ भने विदाउट डिस्ट्रिब्युटर बिना पिउने मान्छे कयौं छन् नेपालमै पनि मैले कति भेटेको छु मलाई डिस्ट्रिब्युटर आईडी बनाउन छैन प्रमोद मलाई कफी ल्याइदेऊ भन्नेहरु पनि मैले भेटेको छु भने तपाई हामीले सोचौं त प्रत्यक्ष अप्रत्यक्ष रूपमा डीएक्सन को कफी पनि पिउँदै हुनुहुन्छ र अर्को कुरा टुथपेस्ट अत्यन्तै चाहिँ भनौं न अहिले 7 बिलियन मान्छे छ तपाईको चाहिँ यो पृथ्वीमा 7 बिलियन मान्छेले नै तपाईको चाहिँ डीएक्सन को नभए पनि अन्य अन्य तपाईको मार्केटबाट चाहिँ तपाईको चाहिँ टुथपेस्टहरु चाहिँ प्रयोग गर्ने गर्छ भने हामीले डीएक्सन को टुथपेस्टको बारेमा चाहिँ आज चर्चा गर्नुको विषय चाहिँ के हो त भन्दाखेरि डीएक्सन ले उत्पादन गरेको टुथपेस्टमा चाहिँ विभिन्न चाहिँ तपाईको चाहिँ बेनिफिटहरु रहेको छ त्यति मात्रै नभएर तपाईको चाहिँ भनौं न डीएक्सन को टुथपेस्ट भनेको चाहिँ तपाई हामीले परि आएको खण्डमा हामीले यसलाई खान पनि सक्छौ पिउन सक्छौ भने यसले चाहिँ एक्सटर्नल इन्टर्नल दुईटै चीजले काम गर्ने भएको कारणले गर्दाखेरि आजको 5 प्रोडक्ट मध्येका डीएक्सन का चाहिँ टुथपेस्ट ले पनि हामीले यसमा एड गर्यौ र यसकारणले गर्दाखेरि डीएक्सन को टुथपेस्ट तपाई हाम्रो लागि एकदमै अपरिहार्य छ भने त्यो सँगसँगै तपाईको यो पृथ्वीमा कोल्ड ड्रिंक को चाहिँ यस्तो चाहिँ तपाईको चाहिँ मार्केट छ कि तपाईको त्यो मार्केट को तपाईको लेखाजोखा राख्ने हो भने तपाईको चाहिँ भनौं न कोल्ड ड्रिंक को चाहिँ तपाईको चाहिँ भनौं न मात्रै तथ्याङ्क निकाल्ने हो भने तपाईको बिलियन बिलियन को चाहिँ तपाईको हरेक दिन ट्रान्ज्याक्सन हुन्छ ड्रिंक को हामीले ड्रिंक को रूपमा हामीले प्रयोग गर्ने जति पनि तपाईको चाहिँ फ्रुटहरु छ जति पनि ड्रिंक गर्ने कोल्ड ड्रिंकहरु छ भने बिलियन बिलियन को चाहिँ ट्रान्ज्याक्सन छ भने देखि डीएक्सन कम्पनीले उत्पादन गरेको मोरन्जी जुसलाई आजको 5 प्रोडक्ट मध्येमा एउटा मोरन्जी जुसलाई एड गर्नको उद्देश्य चाहिँ के हो त भने देखि जसरी तपाईको जति पनि कोल्ड ड्रिंकहरु तपाईको बजारमा उपलब्ध छ त्यो बजारको कोल्ड ड्रिंकको सट्टामा हामीले मोरन्जी जुसले प्रयोग गर्यौं भने नम्बर 1 त्यो कोल्ड ड्रिंकको काम पनि गर्यो र नम्बर 2 मा चाहिँ तपाईको महत्त्वपूर्ण के त भन्दाखेरि तपाईको स्वास्थ्यको लागि आवश्यकता इन्जाइमहरु पनि तपाईको चाहिँ मोरन्जी जुसले परिपूर्ति गर्ने भो त्यति मात्रै नभएकन यदि तपाईको चाहिँ लिभरमा प्रब्लम छ यदि तपाईको चाहिँ भनौं न शरीरको चाहिँ ब्लडहरु चाहिँ तपाईको चाहिँ रिसाइक्लिङ भइरहेको छैन यदि तपाईको ब्लडहरुको कारणले गर्दाखेरि तपाईको विभिन्न शरीरमा चाहिँ विभिन्न किसिमको चाहिँ तपाईको चाहिँ रोगहरु देखा परिरहेको छ विभिन्न तपाईको चाहिँ भनौं न दीर्घकालीन खालको चाहिँ त्यो खालको चाहिँ एलर्जी तपाईको चाहिँ भनौं न स्किनमा तपाईको चाहिँ भनौं न विभिन्न किसिमको बिभिराहरु जस्तो आइरहेको छ ट्युमरहरु आइरहेको छ भने कोल्ड ड्रिंकको काम त गरि नै गर्यो यतापट्टि आएर तपाईको शरीरमा रहेको ती विकार चीजलाई पनि यसले रिमुभ गर्ने काम गर्छ यस कारणले गर्दाखेरि आजको 5 प्रोडक्ट मध्येमा मोरन्जी जुसको पनि एउटा आफ्नै रोल मोडल रहेको कारणले गर्दाखेरि एड गर्न मैले चाहे भने यदि भन्दा भन्दै अर्को एउटा प्रोडक्ट चाहिँ के थियो त भन्दाखेरि चाहिँ सप अर्थात साबुन साबुन भनेको यो पृथ्वीमा भर्खरै जन्मेको देखि लिएर वृद्ध अवस्थासम्महरूले प्रयोग गर्ने साबुन रहेको छ त्यो साबुनको बारेमा चाहिँ तपाईको चर्चा गर्नको लागि र सँगसँगै आजको कार्यक्रमको एन्डिङ स्पीच गर्नु हुने गेस्ट स्पिकरले राख्नु हुनेछ र आज जति पनि तपाईको जहाँ जहाँबाट जोडिनु भएको छ यी 5 प्रोडक्टको बारेमा जान्न बुझ्न बुझाउन र इन्ट्रोडक्सन गराउन एकदमै आवश्यक छ हामी डीएक्सनबाट सफल र एकदमै कुशल व्यवसायी बन्नको लागि ओके र यदि भन्दै आजको कार्यक्रमको जति पनि पार्टिसिपेन्ट र जति पनि आजको चाहिँ 5 रेस्पेक्टेड लिडरहरु यहाँहरु 5 जनालाई आजको हाम्रो जूम अर्गनाइजर टिमको तर्फबाट धन्यवाद दिदै मैले तपाईहरुको लागि जति पनि माथि जति पनि टपिकमा बोलेको कुराहरुमा धेरै थोरै मैले यसमा चाहिँ एड गरेर बोले र यति नै मैले चाहिँ स्टप गर्न चाहे कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने प्रमोद तमाङ अफिसियली पेजको चाहिँ कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ आउने दिनहरुमा अझै पनि प्रभावकारी तरिकाले 5 प्रोडक्टको बारेमा चर्चा गर्नेछौं र सँगसँगै आजको कार्यक्रमलाई अन्तिम र एकदमै भनौं न एन्डिङ स्पीच गरिदिनु हुनको लागि र त्यसमा तपाईको चाहिँ गानु चाहिँ सबको पनि एड गरेर शेयर गर्नको लागि मैले मिस्टर रामकृष्ण आयर सरलाई स्वागत गर्न चाहे रामकृष्ण आयर सर स्वागत छ अनि गुड मर्निङ डीएक्सन
यस भेरी गुड मर्निङ प्रमोशर लगायत सम्पूर्ण पार्टिसिपेट मित्र डिएक्सन बिजनेस पार्टनर लगायत डिएक्सन लिडर्स एन्ड फ्यामिली आज पनि हामी सदाको जस्तै अन्तिम अन्तिम आइपुगेका छौँ र अन्तिम आउँदा आउँदै पनि हामीले चाहिँ डिएक्सन गानुजी सोपको बारेमा उहाँले चाहिँ मलाई केही इन्फर्मेसनको लागि इन्भाइट गर्नुभएको छ र सँगसँगै के छ भने आजको हाम्रो मास्टर प्रोडक्टदेखि लगायत सपोर्टर प्रोडक्ट हाम्रो बडीमा इन्टर्नल सपोर्टको लागि हामीले जुन प्रोडक्टको बारेमा कुरा गर्यौँ होइन वरिष्ठ लिडर साथीहरूले चाहिँ सेयर गर्नुभयो होइन मित्र जीवनमा हामीले चाहिँ राम्रो चिज खानको लागि धेरै कुराको चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ करेक्ट हामी खोजेका हुन्छौँ होइन ती करेक्ट इन्फर्मेसन हामी पाएनौँ भने सायद खानको लागि हामीलाई गाह्रो हुन्छ भन्ने कुरा हामी धेरैले यो कुरालाई बुझेका छौँ जस्तै डिएक्सन कम्पनी एउटा हेल्थ प्रोडक्ट बनाएको कारणले गर्दाखेरि हामीले आरजिजिएलको बारेमा पटक पटक हामीले धेरै साथीहरूले सुन्नी र त्यसको चाहिँ युटिलाइज गरेर बेनिफिट लिने गरिरहेका छौँ एस्पिरिनाको बारेमा मोरन जुस ब्ल्याक कफी र तपाईँको गानुजी टुथपेस्ट सँगसँगै साबुनको अन्तिम तपाईँको भक्तामा नै हो है सो त्यस कारणले भने आरजिजिएलको सिम्पल भाषा लिगिकाउले आजसम्म चाहिँ पोस्टरमा राखेर कहिले पनि स्लाइड सो देखाएर ठ्याक्क डिटेली डक्टर भएन कि है त त्यही भएर पनि चाँडैभन्दा चाँडै क्राउन एम्बेसर पुगेको जस्तो पनि लाग्छ हामी डिटेली एकदमै इन्टरनली तपाईँको जान आवश्यक मलाई लाग्दैन तर पनि मैले चाहिँ मेरो भाषाबाट बुझ्दाखेरि डिएक्सन तपाईँको प्रोडक्टहरूमा के कस्तो खालका बेनिफिट हाम्रो शरीरमा दिन्छ ठाउँ अनुसारको भन्ने कुराहरू जाँदाखेरि हामीले पहिलो कुरो प्रमाणित भनेको प्रेक्टिकल पनि भयो होइन त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो बाहिर साबुन लाउँथ्यो अहिले पनि लाउने हो भन्दा किन लाउने हो कुन साबुन लाउने हो भन्दाखेरि धेरै साथीले डिटेली हेर्छन् धेरैले हेर्दैन होइन धेरै साथीले आरजिजिएलको लागि पनि डिटेली हेर्छन् धेरैले हेर्दैन होइन स्प्रिनाको बारेमा पनि मोरन जुसको बारेमा ब्ल्याक कफीको बारेमा र टुथपेस्टको बारेमा पनि तर मैले मेरो जीवनमा यी सबैलाई एकदमै निगालेर हेरेन कहिले मैले सत्य कुरो भन्दैछु तर खानाको लागि भन्नुहुन्छ कोही वरिष्ठ व्यक्ति आए पनि हुन्छ म उसलाई कम्पेयर गर्न सक्छु कि त्यति चाहिँ आँट छ है मैले भन्छु तर अब खै जानी खाएको हो कि नजानी खाएको भन्ने पनि होला साथीहरूलाई है त्यो पनि होला तर के छ भने डिएक्सनको आरजिजिएल र आरजिएलको बारेमा छोटो छोटो मैले तपाईँको लास्टलीमा साबुनमा पनि जान्छु समय त एकदमै ओभर भइसकेको छ मलाई लाग्छ साबुनमै जान मलाई राम्रो होला होइन आउने दिनहरूमा आरजिजिएलको बारेमा स्प्रिनाको बारेमा मोरन जुसको बारेमा ब्ल्याक कफी मेरो लागि मास्टर प्रोडक्ट हो जुन आज लिनुभएको छ नि उहाँले सब यो मेरो लागि मास्टर यो पाँचवटा फिङ्गर प्रोडक्टको जहिले पनि मेरो चाहिँ तपाईँको सोचमै यो फिङ्गर नै हुन्छ अरू अरू प्रोडक्टहरू भनेको एडिटर प्रोडक्ट हो मेरो लाइफको लागि है सो अन्तिममा जुन गानुजी सोप तपाईँ हामीले हेरौँ गानुजी सोप भनेको जुन एउटा पम्प ओइलले हामीले बनाएको साबुन र गानु धर्म मिसाएर जुन बनाएको छ त्यो पम्प ओइल र त गानु धर्मको मिश्रणले बनाएको साबुन होइन हामीले बडीमा चाहिँ युज गर्दै जाँदाखेरि हामीले सबभन्दा मेन कुरो के हुन्छ नि टिस्यु भनेको हाम्रो बडीको सबभन्दा ठुलो भाग हो कि हेर्नुहोस् है हाम्रो बडीको स्किन भनेको सबभन्दा ठुलो भाग हो तर स्किनको ठुलो भाग भए पनि हामी ठाउँ अनुसारको ट्रिट नगरेको कारणले गर्दाखेरि हाम्रो ठाउँ ठाउँ अनुसार हामीले चाहिँ एउटा सेल्सको रनिङ अथवा सेल्सलाई सपोर्ट अथवा स्किनिङलाई चाहिने भिटामिनहरू पुर्याउनु नसकेको कारणले गर्दाखेरि ठाउँ ठाउँमा हामी हरेक किसिमका आफ्नै बडीमा पनि ठाउँ ठाउँका थरी थरीका कुराहरू हामी देख्ने गर्छौँ आफ्नै बडीमा एक्चुली निगालेर हेर्नुहोस् एक समान छैन कि धेरै होइन धेरैले पनि ठाउँ अनुसारको त्यो किसिमको चाहिँ बेनिफिट शरीरमा लिन सकेका छैन किनकि त्यो अनुसार तपाईँ हामीले बडीलाई टिटै गर्न सक्दैन तर के छ भने गानो धर्मा र बाहिरको चाहिँ तपाईँ हामी साबुनले युज गर्दाखेरि गानो धर्माको जुन एउटा साबुन हामीले युज गर्दै जाँदा बडीलाई के हुन्छ भने बाहिरको जति पनि चाहिँ तपाईँ हामीले ठुलो स्किनलाई चाहिने तपाईँको भिटामिन तत्त्वहरू बडी स्किनमा हामीलाई दिन्छ त्यसलाई युज गर्दाखेरि हामीले साबुनलाई युज गर्दा पनि समय लिएर अलिकति दियौँ भने हाम्रो के हुन्छ भने बडीलाई चाहिने जुन आउट स्किनको लागि भिटामिन तत्त्वहरू पुरा गर्छ जुन बडीको स्किनलाई चाहिने र अर्को कुरो के हुन्छ नि त्यही रेगुलरली हाम्रो बडीलाई चाहिने जुन सेल्सको सपोर्ट हो बाहिर स्किनको लागि त्यसलाई पनि र भिटामिन पनि हामीलाई प्रोभाइड गरेको कारणले गर्दाखेरि हाम्रो साबुनले दिने चाहिँ बेनिफिटहरू नट ओन्ली फर स्किन छ होइन नट ओन्ली तपाईँको चाहिँ हाम्रो बडीको चाहिँ अन्य अन्य नुहाउनको लागि भयो कपालको लागि भयो होइन हामीले फेसियलको रूपमा पनि बडी युज गर्ने देखेका छौँ त किनभने हाम्रो बडीमा सेल्सलाई भनेको सपोर्ट र भिटामिन तत्त्वहरू पुरा गर्नको लागि चाहिँ यो गानो धर्माले गर्दाखेरि हरेक क्षेत्र अनुसारको चाहिँ तपाईँको सपोर्ट हामीले गानो धर्माको कारणले पाएको पम्प ओइल मात्रै होइन तपाईँको गानो धर्माको चाहिँ तपाईँको दुइटैको मिश्र पम्प ओइलले त दिने भयो होइन
सँगसँगै र तपाईँको चाहिँ गाना दर्माले पनि दिनुभयो दिँदाखेरि तपाईँको बडीको लागि चाहिँ साबुन पनि एकदमै राम्रो एलर्जी हुँदैन स्किनमा क्यान्सर भन्ने अब ड्राई हुँदैनन् ड्राई नभयो भने क्यान्सर भन्ने चिजहरू पनि हाम्रो बडीमा चाँडैभन्दा चाँडै स्किनमा लाग्दैनन् किनभने बाहिरको व्यक्तिहरूले बाहिरको चिजलाई हामीले हेर्दै जाँदाखेरि के हुन्छ नि थरी थरीका चिजहरू हामी युज गर्दाखेरि स्किनमा हाम्रो ड्राई हुन्छ स्किन ड्राई हुँदाखेरि हाम्रो बडीमा त्यहाँनिर नै तपाईँ एउटा चाहिँ सेल्सको चाहिँ सेल्स ड्राई हुनु भनेको तपाईँको स्किनहरू क्यान्सर हो यस्ता खालका रोगहरू भरे धेरै यस्ता व्यक्तिहरूलाई पानीबाट खानाबाट अन्य चिज पिउनेहरूबाट र बाहिरको अन्य चिजहरू हामी युज गर्दाखेरि पाउने गर्छौँ भने गानोजी सोपलाई हामी निरन्तर हामी युज गर्दाखेरि जति पनि तपाईँको भिटामिन तत्व र हाम्रो बडीलाई चाहिने हो त्यति कुराहरू प्रोभाइड गर्छ म यसरी नै भन्छु होइन अब एउटा डिटेली सबै कुरा गइयो भने सायद धेरै साथीले एकदमै फ्यान्टास्टिक मन पराउनु पनि हुन्छ तर धेरै साथीलाई लम्बाउन पनि जान्छ तर मैले के भन्छु भने गानोदरमा एउटा चाहिँ जुन बेनिफिट दिने इन्टरनल र आउट भन्ने कुराहरूमा हामी एकदम निरन्तर तरिकाले हामी त्यो कुरालाई एकदमै बिलिफको रूपमा हामी लियौँ भने युज गर्न पनि बाहिर पनि सक्छौँ इन्टरनल पनि सक्छौँ इन्टरनलमा पनि हामीले सपोर्ट गर्छ बाहिरमा पनि सपोर्ट गर्छ त्यही भएर डिएक्सन धातु डाक्टर दिपसिजीले जहाँ पनि गानोदरमा नै मिक्स गरेका छन् कफीमा पनि होइन र चाहिँ तपाईँको चाहिँ लगायत आरजिजिएल त भइहाल्यो होइन लगायत तपाईँ अन्य प्रोडक्टहरूमा पनि हामी कफीको रूपमा अन्य अन्य प्रोडक्टहरूमा पनि सेम्पूहरूमा भयो अरू अन्य प्रोडक्टहरूमा पनि हामीले मिश्रण गरेर दिँदाखेरि हामी पिउने पनि र बाहिर स्किनमा पनि लाउँदाखेरि हामी दुवैतिर हेल्दी लिन सक्छौँ भनेर तपाईँको चाहिँ युजमा ल्याउनु भएको त्यसरी हेरेर तपाईँले चाहिँ मास्टर प्रोडक्टलाई युज गर्दै जानु भने ठुलो अनुभवी पाउनुहुन्छ त्यही अनुभवलाई हामीले चाहिँ अरूलाई सुनाउँदै गइयो भने त्यसको टेस्टमोनियलहरू दिँदै गइयो भने सायद बेनिफिट धेरै लिन सक्छौँ डिटेली रूपमा जाँदाखेरि कसैलाई होला कसैलाई समय पनि लाग्न सक्छ अनि फलनाले के भन्छ नि त्यो फलनाले बोलेको थियो भएन भन्ने कुरा पनि हुन्छ त्यहाँनिर है त परमेश्वरलाई च्याप्ट हेन्सम पनि हुनुभयो एक दुई हप्ताको पछि अर्कोलाई दल्याछ छ महिना भयो जस्तोको तस्तै छ अनि उसले के भन्छ नि रिसाउँछ कि किन रिसाउँछ भन्दाखेरि उसको बाहिरको प्रब्लम होइन बिहान भित्र लिभरको समस्या हो बाहिर देखिरहेछ अब लिभरको समस्याले बाहिर डाइजेसन प्रब्लमहरू छ होइन ती कुराले गर्दा बाहिर देखिया छ बाहिर मात्र दलेर भएन सो त्यस कारणले हामी मोरन जुस भयो होइन अनि आरजिजिएलहरू भयो ब्ल्याक कफीहरू किन हामी कुरा गर्छौँ हो त्यो पनि खानु पर्यो खानापछि भित्र पनि क्लिन गर्छ बाहिर पनि क्लिन गर्दाखेरि च्याट्ट हुने ह्यान्डसम हुने ब्युटी हुने सबै आउँछ हो त्यसरी हामी बुझ्नु पर्यो त्यो भयो भने मेरो पनि विगतको फोटोहरू कहिले देख्नुभयो भने तपाईँले भन्नुहुन्छ यी कुरा दुवैलाई मैले युज गरेँ यहाँसम्म आएको हो यही हो मेरो सबभन्दा ठुलो सफलता र मेरो लागि मास्टर प्रोडक्ट इन्टरनल मात्रै छैन बाहिर पनि छन् त्यस कारणले तपाईँ हामीले चाहिने चिजलाई फोकस पुरा दिउँ त्यसैमा हामी गइयो भने सफल ठुलो लिन्छौँ र आजको गेस्ट हाम्रो जुन प्रोडक्टको बारेमा दिनुभयो वरिष्ठ लिडर्स युएसएदेखि लगायत नेपाल होइन अन्य अरू कन्ट्रीबाट अनि उहाँलाई धन्यवाद दिन चाहन्छु आफ्नो एक्सपिरियन्स तपाईँले सेयर गर्नु भनेको एकदमै बेस्ट अनुभवी हामीले चाहिँ हेबिट बढाउनु भनेको एकदम राम्रो हो र हामीले चाहिँ तपाईँको अब टिमवर्क गरेर यो कार्यक्रम गरिरहेछौँ सिकिरहेछौँ सिकाइरहेछौँ अरूलाई पनि हामीले चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल गराइरहेछौँ त्यो हाम्रो लागि एकदमै बेस्ट हो र यसमा हामी एकदमै निरन्तर जानुपर्छ भन्ने मलाई लाग्छ धन्यवाद छ परमेश्वर लगायत सम्पूर्णलाई थ्याङ्क यू भेरी मच गुड मर्निङ थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू सो मच रामकृष्ण आयुष सर अन्तिममा जाँदा जाँदै तपाईँले गाणोजी सफ्टको बारेमा पनि एकदमै मिठास तरिकाले र एकदमै प्रभावकारी तरिकाले सेयरिङ गर्नुभयो थ्याङ्क यू सो मच र थ्याङ्क यू सो मच सबैजना आज पार्टिसिपेन्ट हुनुहुने अन्तिमसम्म जतिजना बस्नु भएको छ यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि एकदमै बनाउन आफैले आफैलाई कन्फिडेन्ट बनाउन चाहनुहुन्छ भने यी पाँचवटा प्रोडक्टलाई एकदमै भरपूर मात्रामा प्रयोग गरौँ र यहाँबाट पाएको बेनिफिटले तपाईँलाई कन्फिडेन्ट बढाउनेछ र तपाईँ कोही कसैको अगाडि तपाईँले फेस गर्नु पर्यो डिएक्सनको बारेमा बोल्नु पर्यो भने तपाईँ कहीँ कतै नहिचकिचाइकन डिएक्सनको प्रोडक्ट के हो तपाईँले प्रष्टसँग बोल्न सक्नुहुनेछ र सँगसँगै आजको पाँचवटा प्रोडक्टको बारेमा र सँगसँगै हामीले अन्तिममा एक गाणोजी सफ्टको बारेमा एड गरेर हामीले सेयरिङ गऱ्यौँ र यो प्रोडक्टको यो चाहिँ भनौँ न आजको सेसनको बारेमा सेयरिङको बारेमा कहीँ कतै कमी कमजोरी भएको छ भने प्रमोद तामाङ अफिसियली पेजको लाइभमा अथवा त्यहाँ भिडियो रहिरहन्छ त्यहाँ कमेन्ट गर्नुहोला र सँगसँगै यदि तपाईँलाई यो आजको सेसन एकदमै प्रभावकारी लागेको छ भनेदेखि सेयर गर्न सक्नुहुनेछ तपाईँको टिममा सेयर गराउन सक्नुहुनेछ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु र विशेष गरेर स्पार लिनको बारेमा चाहिँ मैले युट्युब च्यानलबाट तपाईँलाई पुनः फेरि एकपटक चाहिँ स्वाद चखाउने मैले तपाईँहरूसँग वचन दिन चाहन्छु र अन्तिममा जाँदा जाँदै तपाईँहरू सम्पूर्ण जनाको चाहिँ म एकदमै भनौँ न ऋणी भएको छु तपाईँहरूको चाहिँ म ऋणी भएको छु किन होला भन्ने तपाईँहरूलाई कन्फ्युजिङ हुन्छ भने सुन्नुहोस् है भोलिको दिनमा
आज 13 तारिक र भोलि 14 तारिक 14 तारिक को दिन मैले युट्युब च्यानललाई मैले सुचारु गरेको थियो भनेपछि तपाईहरुले चाहिँ याद राख्नु होला यो जुम मिटिङ 8 महिनादेखि हैन निरन्तर 1 वर्षदेखि चलिरहेको छ भन्ने कुरामा किनभने भोलि मेरो युट्युब च्यानलको पनि एनिभर्सरी दुःख सुख जे जस्तो गरे पनि युट्युब च्यानललाई मैले 1 वर्षको अन्तरालमा एउटा युट्युब च्यानलले डिमान्ड गरेको भन्दा एकदमै फास्टेड तरिकाले मैले काम गर्न सफल भए यो सबै माया ममता सपोर्ट भनेको यहाँहरुको नै हो यहाँहरुले सब्स्क्राइब गरिदिनु भयो यहाँहरुले चाहिँ डीएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि भएको भिडियोलाई माया गर्नुभयो हेरिदिनु भयो साथ दिनुभयो यहाँहरु सबैजनालाई 10 अमला जोडी म एकदमै नमन गर्न चाहन्छु म यहाँहरुको ऋणी छु आउने दिनमा डीएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट अझै पनि एकदमै राम्रो राम्रो डीएक्सनको बारेमा भिडियोहरु तपाईहरुको माझमा ल्याउने मैले एकदमै तपाईहरुसँग वचन दिन चाहन्छु र सँगसँगै तपाईहरुले आउने दिनहरुमा नि डीएक्सन प्रमोद युट्युब च्यानललाई माया गर्नुहुने छ माया गर्नु भएको छ सँगसँगै यस जुम भर्चुअल मिटिङको माध्यमबाट मैले युट्युब च्यानललाई सञ्चालन गर्छु युट्युब च्यानललाई यसरी चाहिँ बनाउन माथि पुर्याउँछु भन्ने मैले एउटा सोचेको थिएन अकल्पनीय तरिकाले युट्युब च्यानललाई त्यो बनाउन माया गरिदिनु भयो वास्तवमा मेरो भिजन भनेको वास्तवमा हामी जुम अर्गनाइजर टिमको चाहिँ मिसन भनेको चाहिँ विश्वमा जहाँ जहाँ नेपालीहरूले डीएक्सन सुचारू गर्दैछन् सुरुवात गर्दैछन् उहाँहरूलाई चाहिँ डीएक्सनको चाहिँ एकदमै बेस्ट तरिकाले इन्फर्मेसन दिनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो र त्यो उद्देश्यको साथसाथमा गर्दै जाँदाखेरि यो एउटा मेरो पार्ट टाइमको रूपमा युट्युब च्यानल पनि बन्न गयो र त्यसको लागि चाहिँ यहाँहरू सबैजनालाई मैले धन्यवाद टक्राउन चाहन्छु र भोलि र पर्सि दुई दिन हाम्रो चाहिँ ओपन सेयरिङ हुनेछ र ओपन सेयरिङमा तपाईँहरू सबैजनाले चाहिँ भोलिको समयमा जति समयले हामीले साथ दिन्छ त्यतिसम्म चाहिँ तपाईँहरू सबैजनालाई आआफ्नो चाहिँ भनौँ न अनुभव सेयरिङ गर्नको लागि टाइम छुट्याउनेछ र 14 र 15 तारिक चाहिँ भनौँ न यो दुईवटा सेसन यसरी चाहिँ सेयरिङ गरिसकेपछि 16 तारिकबाट मैले तपाईँहरूको माझबाट बिदा लिनेछु र बिदा लिने भन्ने मतलब मैले हस्तान्तरण गर्नेछु देवेन्द्र तामाङ सर र देवेन्द्र तामाङ सरले 16 तारिकबाट पुनः फेरि तपाईँहरूलाई नयाँ नयाँ लिडर र नयाँ नयाँ टपिकमा तपाईँहरूलाई स्वाद चखाउनेछ इन्फर्मेसन दिनेछ भने तपाईँहरूलाई इन्फर्मेसन दिँदै आजको कार्यक्रमबाट बिदाउन चाहन्छु हस्त नमस्ते बाबाई जय नेपाल अनि जय नेपाल डिएक्सन भन्दै तपाईँहरूको माझबाट बिदाउन चाहन्छु थ्याङ्क यू सो मच गुड मर्निङ डिएक्सन